हेलो नमस्ते एन्ड गुड इभिनिङ एभ्री वान. आज पनि उपस्थित भइसकेकी छु झन्कार लाइभ सुलिएर. एभ्रिडे आउँछु 5 PM to 6:30 PM आज पनि घडीले 5 बजाइसकेको छ. तपाईँलाई थाहा छ एभ्रिडे आउने सो हो र डिफ्रेन्ट विजयहरूको साथमा डिफ्रेन्ट प्रस्तुतिहरू लिएर आउने गर्दछौँ. तपाईँहरूको मायाले गर्दा आज पनि अर्को श्रृङ्खला लिएर आउन सफल भइसकेका छौँ. बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झन्कार लाइभ सोमा म छु आज प्रमिला कार्की. अबको 1.5 घन्टा तपाईँहरूसँग रहनेछौँ र पक्कै पनि तपाईँहरूले कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ. तपाईँले प्रोग्राम फर्स्ट टाइम हेर्नुभएको छ भने तपाईँले थाहा पाउनुभयो एभ्रिडे आउने प्रोग्राम हो भनेर भनिसकेकी छु र डिफ्रेन्ट विजयहरूको साथमा डिफ्रेन्ट प्रस्तुतिहरू लिएर उपस्थित हुने गर्दछौँ. झन्कार लाइभ सोमा विशेष त हामीले समाजमा सकारात्मक योगदान पुर्याउँदै आउनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई कार्यक्रममा अतिथिको रूपमा उपस्थित गराउने गर्दछौँ र आज पनि स्पेसल गेस्ट लिएर उपस्थित भइसकेकी छु. को हुनुहुन्छ भनेर एकैछिन पछाडि भन्ने नै छौँ. एनी होस् त्योभन्दा पहिला हामीलाई स्पोन्सर गर्नुभयो मुक्तिनाथ विकास ब्याङ्क, एक्स्ट्रा क्लोथ केयर एन्ड प्रीति चाउचाउले. उहाँहरूलाई पनि विशेष विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छौँ. र तपाईँले यदि यही प्रोग्राम रिपिट हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म पनि हेर्न सक्नुहुनेछ. र तपाईँले हामीलाई युट्युबमा गएर हेर्न चाहनुहुन्छ भने झन्कार भनेर युट्युब च्यानल रहेको छ. त्यहाँ तपाईँले हाम्रा अन्य एपिसोडहरूलाई पनि नजिकबाट हेर्न र निहाल्न पाउनुहुनेछ. यदि तपाईँलाई हामीलाई कुनै पनि कमेन्टहरू दिनु छ या कुनै पनि फिडब्याकहरू पठाउनु छ भने तपाईँले हाम्रो अफिसियल फेसबुक पेजमा पठाउन सक्नुहुनेछ. झन्कार लाइभ सो भनेर छ, त्यहाँ गएर तपाईँले आफ्ना मेसेजहरू पठाउनु भयो भने पनि पक्कै पनि हामीले प्रोग्रामलाई अझै राम्रो गराउने कोसिस गर्नेछौँ. र बिचबिचमा बिन्दवासिनी म्युजिक कम्पनीबाट बजारमा आएका गीत सङ्गीतहरू देखाएर पनि यहाँलाई इन्टरटेनमेन्ट गराउने नै छौँ. बिन्दवासिनी म्युजिक प्राली भन्ने बित्तिकै गीत सङ्गीतको प्रोग्राम हो भन्ने कुरा यहाँहरूले बुझ्दै आइराख्नु भएको छ. त्यही भएर हरेक दिन जय गीत जय सङ्गीतको अभियानमा छौँ भनेर पनि भन्दै आइराखेकी छु. र गीतकै सन्दर्भमा कुराकानी गर्दा अहिले पनि प्रोग्रामको स्टार्टिङमा एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौँ. त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ. किप वाचिङ झन्कार लाइभ सो. रोक्यो मनले आउन सकिन
रोक्यो मनले आउन सकिन जसलाई चाहे उसै सँग झुक्प्री लाउन सकिन झुक्प्री लाउन सकिन कति लेखे आफ्नै वेलकम ब्याक टु झङ्कार लाइभ। सो फेरि पनि उपस्थित भइसकेका छौँ। पक्कै पनि यो गीतबाट यहाँहरूले इन्जोय गर्नुभयो होला भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। झङ्कार लाइभ सोमा छौँ, एभ्री डे आउँछौँ 5 PM to 6:30 PM डिफ्रेन्ट विजयहरूको साथमा, डिफ्रेन्ट प्रस्तुतिहरू यहाँहरूले हेर्दै निहाल्दै आइराख्नु भएको छ। विशेष त झङ्कार लाइभ सोमा समाजमा सकारात्मक योगदान पुर्याउँदै आउनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई अतिथिको रूपमा उपस्थित गराउने गर्दछौँ र विशेष त गीत सङ्गीतसँग नजिक हुने कोसिस गर्छौँ, किनभने साङ्गीतिक प्रोग्राम भएको हिसाबले गर्दा पनि हामीले गीत सङ्गीतसँग अझै अलिक बढी मात्रामा नजिक हुने कोसिस गरिराखेका हुन्छौँ र त्यो बाहेक अन्य क्षेत्रको व्यक्तित्वहरूलाई पनि अतिथिको रूपमा उपस्थित गराउने गर्दछौँ। हामीलाई स्पोन्सर गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क, एक्स्ट्रा क्लोथ केयर एन्ड प्रीति चौचौले, उहाँहरूलाई पनि विशेष विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छु। यदि तपाईँले यही प्रोग्राम रिपिट हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म पनि हेर्न सक्नुहुनेछ एनटिभी प्लसको पर्दामा। एनिवेज, आज चाहिँ अब स्टार्टिङबाटै हेरेर बस्नुभएको छ होला गेस्ट को हुनुहुन्छ भनेर, यहाँलाई एकदमै कौतूहलता लागिराखेको हुनसक्छ। फाइनल्ली गेस्ट आज को हुनुहुन्छ भनेर भन्ने बेला आइराखेको छ। चलचित्र कथा काठमाडौँ भोलि अर्थात् असोज 12 गतेबाट देशभरको हलहरूमा लाग्दैछ। पक्कै पनि यहाँहरूले अत्यन्तै प्रतीक्षा गरेको चलचित्र हो जस्तो लाग्छ मलाई। विभिन्न खालका कन्ट्रोभर्सीहरू आएर फाइनल्ली भोलिबाट देशभरि लाग्दैछ र तपाईँहरूले तपाईँका मनमा उठेका हजारौँ प्रश्नहरूको एन्सर पाउने दिन पनि भनेर बुझ्दाखेरि मलाई लाग्छ म गलत हुन्छु जस्तो लाग्दैन, किनभने कस्तो बनेको होला, किन यस्तो भनेर विभिन्न तरिकाले यो चलचित्रलाई क्रिटिसाइज गरिएको थियो र गीत आउने बित्तिकै, ट्रेलर आउने बित्तिकै
एकदमै विवाद पनि भएको थियो र पक्कै पनि तपाईँले यो हरेक प्रश्नको एन्सर चाहिँ भोलि पाउनुहुनेछ। यदि तपाईँले कुर्नु भएको छ या तपाईँलाई गीत मन परेको छ, ट्रेलर मन परेको छ या तपाईँसँग उठेका प्रश्नहरूको एन्सर पाउन चाहनुहुन्छ भने भोलि 12 गतेदेखि देशभरको हलहरूमा गएर तपाईँ जहाँ नजिक हुन्छ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। आज मसँग कथा काठमाडौँको डिरेक्टर सङ्गीता श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग हामीले ओभरअल फिल्मको बारेमा कुराकानी गर्नेछौँ, कस्तो बनेको छ या विवादको विभिन्न खालको, हुन त उहाँले धेरै इन्टरभ्यू हरूमा भनिसक्नु भएको छ तर पनि ती कुराहरू नगरेसम्म म आफूलाई पनि एकदमै गर्न मन लागेको हिसाबले पनि यी कुराहरूलाई पनि थोरै हामीले गर्नेछौँ र विशेष त चलचित्रको बारेमै कुराकानी गर्नेछौँ। एनिवाइज उहाँलाई स्वागत गर्छु। म्याम यहाँलाई नमस्ते, स्वागत छ कार्यक्रममा। कस्तो भइराखेको छ चलचित्रको पब्लिसिटी? पब्लिसिटी भन्दा हामीले हाम्रो साइडबाट गर्नुपर्ने जति गरिरहेका छौँ, धेरै दिन भयो हामी यसरी लागिरहेको। पहिला हामीले मफस्सलबाट सुरु गऱ्यौँ होइन, अनि फर्केर आइसकेपछि काठमाडौँको विभिन्न ठाउँहरूमा म्युजिकल प्रोग्रामहरू पनि गरिरहेको छौँ। हामीले रिसेन्टली फेसन सो पनि गरेको थियौँ, कथा काठमाडौँ फेसन सो होइन, हाम्रो मुभीको टिम मेम्बर्सहरूको साथमा, अनि त्यो क्रम चलि नै रहेको छ। एक किसिमको नर्भसनेस छ, त्यो एकदमै नेचुरल हो, किनभने आजको डेटमा आएर भोलि फिल्म रिलिज हुँदैछ भन्दाखेरि यो ठाउँमा सबैजना नै त्यो त्यो फेजबाट क्रस गर्नै पर्ने हुन्छ। म पनि गरिरहेको छु, अलिकति नर्भस छु। यत्रो दिनदेखिको क्वेसन्स जुन थियो, के हो, किन हो, किन राखियो, के गर्यो भन्ने किसिमको कुराहरू थियो, त्यो क्वेसनको आन्सर दिने दिन पनि हो। एकापट्टि नर्भस छु, एकापट्टि चाहिँ म कन्फिडेन्ट पनि छु कि त्यो भोलि मुभी हेरिसक्नु भएपछि सबैजनाले मैले के पनि भन्न नपरिकन आन्सर पाउनुहुनेछ भिजुअल थ्रुबाट। त्यसको लागि चाहिँ भोलि आज अब एक दिन मात्र कुर्नुपर्ने हुनेछ। अब यहाँले म्युजिक भिडियो गरिराख्नु भएको एज अ सञ्चारकर्मीको हिसाबले पनि यहाँलाई चिनिन्थ्यो, अचानक फिल्म डिरेक्सन गर्ने जो कहाँबाट चल्यो यहाँलाई? यो अचानक होइन, यो निकै लामो समयको एक्सपिरियन्स पछि चाहिँ हो। तपाईँले भन्नुभएको जस्तै मैले दर्जनौ म्युजिक भिडियो बनाएँ होइन, कति भिडियोको लागि अवार्ड पाएँ, त्यसपछि सर्ट फिल्म बनाएँ मैले टेलिभिजनको लागि नै, सर्ट मुभी बनाएँ जुन समथिङ 13 एपिसोडको सर्ट मुभी थियो। त्यो मुभी सर्ट मुभी त्यो बनिसकेपछि, त्यो सर्ट मुभी बाहिर आइसकेपछि, एक्चुली त्यो बेला नि मलाई धेरैवटा मुभीको चाहिँ अफर आएको थियो फिचर फिल्मको लागि नै। तर मलाई के थाहा थियो भने मुभी भन्ने चिज बनाउनलाई यति सानसानो यो एक्सपिरियन्सले पुग्दैन भनेर चाहिँ थाहा थियो मलाई। त्यसले गर्दाखेरि म आफै पनि टेलिभिजनमा मुभी बेस्ड सो पनि गर्थेँ, जसले गर्दाखेरि एभ्री विक थिएटरमा पुग्दाखेरि मुभी कसरी बनिरहेछ, कस्तो बनिरहेको छ भन्ने स्टडी गर्न पाइरहेको थिएँ। टिमसँग मैले भेट्न पाइरहेको थिएँ, उनीहरूले फेस गरेको गाह्रो साह्रो कुराहरू त्यो स्टडी गर्न पाइरहेको थिएँ। सो यो सबै कुराहरूको एक्सपिरियन्स गरिसकेपछि र मैले आफूले भन्न चाहेको विषय मैले पाएपछि चाहिँ मैले मुभी बनाएँ। जी होस्, अब यो विषयवस्तुलाई तपाईँले धेरै पहिलाबाट अब्जर्भेसन गरिराख्नु भएको थियो, अब के फरक हुँदो रहेछ तपाईँको म्युजिक भिडियो, सर्ट फिल्म र यो ठुलो पर्दाको फिल्म गर्दाखेरि चाहिँ कस्तो खालको फरकहरू तपाईँले भोग्नुभयो? मलाई सुटको हिसाबले त मलाई केही पनि नै फरक लागेन। फरक खालि यति हो कि म्युजिक भिडियोको लागि 3 डेज सुट गर्थ्यो भने मुभीको लागि 30, 45, 40 हेरी हेरिकन सुट गरिन्छ। सो फिल्डमा गएर काम गर्ने त केही पनि नै फरक होइन, उस्तै उस्तै नै हो फिल्डमा गएर गर्ने काम चाहिँ होइन। तर त्यसपछिको पोस्ट प्रोडक्सनको काम चाहिँ फरक हो। हामीले भिडियोको लागि गर्दाखेरि जस्तो हामीले डबिङ गर्नु परेन होइन, अनि त्यसमा फेरि मिक्सिङ गर्नु परेन, विभिन्न यस्तो कुराहरू हुन्छन् जुन हामीले गर्नु पर्दैन। तर मुभीको केसमा चाहिँ हामीले डबिङ पनि गर्नु पर्यो, ब्याकग्राउन्ड स्कोर बेग्लै भयो, मिक्सिङ भयो, यस्ता विभिन्न कुराहरू चाहिँ हुन्छ जुन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सो पोस्ट चाहिँ अलिकति डिफ्रेन्ट हो। हजुर, अब त पहिलोचोटि डेब्यू गर्नुभएको छ ठुलो पर्दाको फिल्मको कुराकानी गर्दा, हामीसँग धेरै विषयवस्तुहरू पनि थिए, समाजमा विभिन्न खालका विषयवस्तुहरू छन्। अब यसै पनि तपाईँले उठाउनु भएको विषयवस्तु एकदमै कन्ट्रोभर्सीमा परिराखेको छ, विवादमा परेको छ, किन यो विषयवस्तु नै किन? किनकि तपाईँले भन्नुभएको जस्तै हाम्रो समाजभित्रैको यो कथा, हजुर हजुर एकदमै हाम्रो समाजभित्रै भित्रको नै यो कथा हो। खालि यति हो कि यो बाहिर आएको थिएन, हजुर हजुर मैले कोसिस गरेको छु यसलाई बाहिर ल्याउनलाई, किनकि मलाई धेरै अगाडिदेखि नै लागेको कुरा हो यस्तो चिजहरू बाहिर आउनुपर्छ भनेर। अनि कतिपय कस्तो हुन्छ भने सोसाइटीमा एउटा केटी मान्छेले फेस गर्नुपर्ने कुराहरूलाई चाहिँ सकेसम्म चाहिँ बाहिर नआइदियो हुन्थ्यो। इभन रेप केस पनि हामीले सकेसम्म ढाकछोप गर्न खोज्छौँ, बाहिर नआओस् भनेर सोच्छौँ, झन् त्यसमाथि डोमेस्टिक भायोलेन्सको कुरा त सकेसम्म बाहिरै नआओस् भन्ने चाहन्छौँ। त्यो पनि यस्तो व्यक्तिहरूले जो चाहिँ भिक्टिमको नजिकको मान्छेहरू हुन्छ होइन, त्यस्तो हामीले देख्दै आएको, भोग्दै आएको। अनि अर्को कुरा चाहिँ हामी के पनि सोच्छौँ भने केटी मान्छे भिक्टिम हुने ठाउँ भनेको गाउँघर मात्रै हो भनेर सोच्छौँ, त्यो चाहिँ गलत हो। किनकि
गाउँघरमा जसरी केटी मान्छेहरू भिक्टिम हुन्छ रिजन फरक होला, सहरमा पनि त्यत्तिकै हुन्छ त्यसको पनि रिजन फरक होला। फरक यति हो कि गाउँघरमा भनेको कस्तो हुन्छ भने एउटा घरमा केही भयो भने सबैलाई थाहा हुन्छ कि सहरमा केही भयो भने एउटा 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 बिचको फ्लोरको घरमा एउटा केटी मान्छे भिक्टिम भएको छ भने तल्लो ग्राउन्ड फ्लोरमा बस्ने र माथिको फ्लोरमा बस्ने व्यक्तिलाई सम्म पनि थाहा हुँदैन। कोही केटी मान्छेलाई त्यसरी भिक्टिम बनाइएको छ भने पनि थाहा हुँदैन। सिटी भनेको त्यो सिटी सिटी भनिसकेपछि नर्मली अब काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँ एउटा यति व्यस्त सहर जहाँ चाहिँ कसको लाइफमा के चलिरहेछ मतलब हुँदैन, सबै आफ्नो आफ्नो काममा बिजी, कसको घरमा के भइरहेछ, कतिपय केसमा त छिमेकीको घरमै ठुलै इन्सिडेन्ट भयो, त्यस्तो किसिमको कुनै अब हेल्प मागेको छ भने पनि हामीले त्यो उसको केस हो हामी किन त्यसमा बिचमा पर्नु पर्यो भनेर पनि चुप लागेर आफ्नै घरमा बस्ने पनि त्यो पनि हुन्छ सहरमा जुन गाउँमा हुँदैन। सायद त्यसले गर्दाखेरि पनि सहरमा हुने यो केसहरू बाहिर आउँदैन। जुन कुरा मैले बाहिर ल्याउन खोज्दाखेरि यति धेरै प्यानिक चाहिँ त्यही भएर हुनुभयो कि सबैजना, किनभने सकेसम्म केटी मान्छेको इस्यु भित्रै लुकेर बसेको भए हुन्छ भनेर सोच्छौँ। अनि मैले देखाउनु खोजेको चाहिँ नि एउटा चिज के पनि हो भने मुभीको यो मुभीबाट चाहिँ सहरको एउटा इन्डिपेन्डेन्ट केटी मान्छे जो महिनामा राम्रो इन्कम गर्छ होइन, उसको करियर राम्रो छ, उसलाई सबैले चिन्छ, त्यति हुँदाहुँदै पनि त्यो केटी मान्छे पनि डोमेस्टिक भायोलेन्सको शिकार भएको हुनसक्छ, र भएको छ भने पनि उसले हतपति चाहिँ त्यो कुरा बाहिर पनि नल्याउन पनि सक्छ, किनभने हाम्रो जुन संरचना छ सोसाइटीको त्यसले हामीलाई सिकाउँछ कि यो चिजहरू ल्याउनु हुँदैन बाहिर भनेर। सो त्यस्तो किसिमको एउटा पात्र चाहिँ प्रियङ्का कार्कीले निभाएको छ यो फिल्ममा, जुन पात्रको बारेमा थोरै क्लिप्स जुन भिडियो मार्फत बाहिर आयो त्यो आउने बित्तिकै जुन किसिमको कन्ट्रोभर्सी जुन हल्ला भनेर हामीले कुरा गऱ्यौँ होइन, कतिजनाले केटी मान्छे भएर तपाईँ आफैले केटी मान्छेलाई कसरी यसरी प्रेजेन्ट गर्नुभयो किन गर्नुभयो भनेर पनि सोध्नुभयो मलाई धेरैजनाले होइन, तर मैले चाहिँ भन्नुपर्ने कुरा यति यति मात्रै छ कि जुन भिडियोको 17 सेकेन्डमा तपाईँहरूले चाहिँ कन्ट्रोभर्सी देख्नुभयो त्यो ठाउँमा मैले चाहिँ एउटा केटी मान्छेको पेन बाहेक के पनि देखेको छुइनँ, मैले चाहिँ के पनि देखेको छुइनँ। अब तपाईँले धेरैवटा इन्टरभ्यूमा यो भन्दै आइराख्नु भएको छ, तपाईँले दर्शकहरूले सिर्फ बेड सिन मात्रै देख्नुभयो, त्यो भित्रको पेन, त्यो केटीले गरेको स्ट्रगल, भोग्नु परेको समस्याहरू देख्नु भएन भनेर। यहाँनिर मैले के बुझेँ भने नेपाली दर्शकहरू या त नेपाली समाजमा रहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू त्यो तपाईँले देखाउनु भएको चिजलाई देख्न सक्ने क्षमता नभएको हो कि उहाँहरूसँग, या त अन्य नै विभिन्न तपाईँले बुझाउन नसक्नु भएको हो कि त्यो का त्यो जुन किसिमको सिनलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ यो कुरालाई चाहिँ? मैले चाहिँ के बुझेको छु भने नर्मली आफ्नो घरमा भन्दा बाहिर के भइरहेको छ त्यो चिज नै रमाइलो लाग्ने, आफ्नो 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 ठाउँको आफ्नो घरको कुराहरू चाहिँ अलिक इग्नोर नै हुँदो रहेछ, किन भन्दाखेरि एउटा सामान्य तरिकाले विदेशी मुभीमा जब यस्तो चिजहरू उठाइन्छ हाम्रो दर्शकहरूले त्यो चिजलाई प्रष्ट देख्नुहुन्छ, अप्रिसिएट पनि गर्नुहुन्छ, यस्तो पो पर्फर्मेन्स, यस्तो पो आर्टिस्ट, यस्तो पो सब्जेक्ट, यस्तो पो मुभी भनेर भन्छौँ। तर त्यो त्यही सब्जेक्ट हाम्रो देशमा हाम्रो राजधानीमा जब हुन्छ त्यो चिजलाई मैले बाहिर ल्याउन खोज्दाखेरि चाहिँ थाहा छैन सायद बाहिर ननिस्कोस् भनेर यसरी रियाक्ट गर्नुभएको कि के हो होइन, त्यो चिजलाई उहाँहरूले डाइरेक्ट रिजेक्ट गर्न खोज्नुहुन्छ। तर तर सबैले रिजेक्ट गर्नुभएको पनि होइन, सबैले नेगेटिभ कमेन्ट गर्नुभएको पनि होइन, धेरै मात्रामा रिजेक्ट भन्दा पनि धेरै धेरै मात्रामा नेगेटिभ कमेन्ट आएको हो। त्यो नेगेटिभ कमेन्टमा चाहिँ मलाई के पनि लाग्छ भने सायद यो विषय पहिलो पनि भयो होला हाम्रो देशको लागि, सायद प्रियङ्का कार्की सधैँभरि एक एक एउटै जुन एउटा एकदमै सबैले माया गर्ने खालको बिचारा भन्ने खालको अलिक कहिलेकाहीँ चाहिँ अब रमाइलो खालको क्यारेक्टरमा मात्रै देखिरहेको हुनाले यति सिरियस इस्युमा जब प्रियङ्का कार्की आफू प्रेजेन्ट भइसक्दाखेरि प्रियङ्कालाई माया गर्ने उनको फ्यानहरू अलिकति डिसपोइन्ट पनि हुनुभएको होला, त्यो सायद यस कारणले कि अब उहाँहरूले त मुभी देख्नु भएको छैन, भिडियो मात्रै हेर्नु भएको छ, सो भिडियो हेरेर उहाँहरूले यसरी एनालाइज गर्नुभयो होला कि ला जस्ट पब्लिसिटीको लागि पनि अब यसरी गरिरहेको, तर एक्चुली यो पब्लिसिटीको लागि होइन। पब्लिसिटीको लागि हुन्थ्यो भने मैले प्रियङ्का कार्कीसँग थुप्रै म्युजिक भिडियो पनि गरेको छु, मैले अरूसँग पनि थुप्रै म्युजिक भिडियो गरेको छु, पब्लिसिटीको लागि मात्रै हुन्थ्यो भने मैले कुनै पनि आफ्नो एउटा म्युजिक भिडियोमा यो किसिमको सिनहरू राखेर मैले पब्लिसिटी पाउन सक्छु। जसरी प्रेजेन्ट गर्नुभएको छ प्रियङ्का कार्की र प्रमोद अग्रेडीजीलाई, यही विषयवस्तुमै रहेर त्यसलाई बुझाउने तरिकाहरू विभिन्न खालका हुन्छन् होला, अलि बढी नै देखाइएको हो कि या त त्यसलाई अलि नर्मल तरिकाले पनि देखाइएको भयो, अहिले त अडियन्सहरू एकदम स्मार्ट हुनुहुन्छ हामी यसै पनि बुझ्थ्यौँ भन्ने खालका प्रतिक्रियाहरू पनि नआएको होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? रेप भनेको रेप नै हो, हजुर हजुर,
रेप भन्ने चिज चाहिँ अलिकति कम गरेर गरौँ या अलिकति अलिक ब्यालेन्स मिलाएर गरौँ न भन्ने हुँदैन. रेप जुन जुन बेला पनि हुन्छ त्यो बेला चाहिँ सायद त्यो जो जो मान्छे जो व्यक्तिले चाहिँ एउटा अर्को इनोसेन्ट एउटा केटी मान्छेलाई जुन बेला रेप गरिरहेको हुन्छ नि त्यो बेला उसको दिमागमा यो सब चिज चल्दै चल्दैन कि अलिकति ब्यालेन्स गरौँ न त भन्ने चिज चल्दै चल्दैन. यदि त्यस्तो चल्दिने भएको भए त यो देशमा अहिले जस्तो किसिमको न्युजहरू आइरहेको छ आउने नै थिएन होला. मान्छे एउटा लेभलमा कति हदसम्म क्रूर हुनसक्छ, कति हदसम्म एउटा एउटा उसको मानसिकता कति हदसम्म क्रूर हुनसक्छ कि उसले आफ्नो अगाडि एउटा इनोसेन्ट मान्छेलाई चाहिँ त्यसरी जुन वेमा चाहिँ फिजिकली अब्युज गरिरहेको छ, रेप गरिरहेको छ, उसलाई त्योसँग कुनै मतलबै हुँदैन. सो एज अ मेकर जब मैले यो सब्जेक्ट उठाएँ, मैले एउटा रेप सिन पिक्चराइज गर्दाखेरि मैले मेरो मेल क्यारेक्टरलाई तिमी अलिक ब्यालेन्स गर है, हाम्रो सोसाइटीले चाहिँ पचाउँदैन क्या फेरि यस्तो, सो अलिकति ब्यालेन्स गर है रेप रेपको यो सिनमा भनेर भन्नै मिल्दैन. किनभने त्यो यदि मैले गर्छु भने पनि भोलि गाली खाने फेरि मैले हो, किनकि देखाउने बेलामा रेप देखाइएको छ यस्तो हुन्छ त भन्ने पनि फेरि अडियन्स नै हुनुहुन्छ, त्यो मलाई थाहा छ. त्यसै कारणले मैले धेरै कुरा सोचेर मैले त्यो अनुसार काम गर्ने कि जे रियालिटी हो त्यो चाहिँ मैले उतार्ने मैले गरेको छु. त्यही अब दर्शकको लागि चलचित्र बनाउनु भएको छ, नेपाली सोसाइटीमा रहेको नेपाली समाजमा रहेको कुनै एउटा महत्त्वपूर्ण विषयलाई उठाएर चलचित्र बनाउनु भएको छ, यो हामीले बुझिसकेका छौँ. तर दर्शकहरूले के बुझ्नुभयो भने यही चिजलाई एक्सेप्ट गरिदिनु भएन क्या, उहाँहरूकै लागि चलचित्र बनाएको तर उहाँहरूले नै विरोध गर्नुभयो. अब यस्तो गर्दाखेरि चाहिँ तपाईँको चलचित्र चल्ने या हेर्न आउनुहुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? एकातिर यो पनि छ, अर्कोतिर भनौँ यो फिल्म कहिले रिलिज हुँदैछ भनेर इन्क्वायरी गर्नेहरू पनि हुनुहुन्छ, त्यो सायद हुनुहुन्छ, या हुनसक्छ अनलाइनमा जसले विरोध गर्नुभएको छ फोन गर्ने व्यक्तिहरू पनि उहाँ नै हुन पनि सक्छ या नहुन पनि सक्छ. तर जे होस् भनौँ यो बराबर छ र जब फिल्म बाहिर आइसक्छ र जब फिल्म हेरिसक्नुहुन्छ म चाहिँ के कुरामा स्योर छु भने जसले कमेन्ट गर्नुभएको थियो उहाँलाई गिल्ट चाहिँ हुन्छ, उहाँहरूलाई गिल्ट चाहिँ हुन्छ कि मैले एउटा यस्तो सब्जेक्टलाई चाहिँ गाली गरेको रहेछु, यस्तो सब्जेक्टलाई चाहिँ मैले नेगेटिभ वेमा हेरेको रहेछु, या म चाहिँ समयभन्दा पहिले एकदमै जजमेन्टल भएछु, मैले अलिक चाँडै नै आफ्नो ओपिनियन दिएछु भनेर गिल्ट चाहिँ फिल गर्नुहुन्छ. पक्कै पनि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ. बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा छौँ. एभ्रिडे आउँछौँ 5 PM to 6:30 PM. आज चलचित्र कथा काठमाडौँको डिरेक्टर सङ्गीता श्रेष्ठजी हुनुहुन्छ मसँग. पक्कै पनि यहाँहरूले एकदमै प्रतीक्षा गरेको चलचित्र हो जस्तो लाग्छ मलाई, र एउटा अत्यन्तै गहन विषयमा जो कथा काठमाडौँको भनिएको छ, काठमाडौँको कुनै एउटा विषयवस्तुलाई महत्त्वपूर्ण विषयवस्तुलाई उठाएर चलचित्र बनाइएको छ. पक्कै पनि यहाँहरूले हलसम्म गएर हेरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु. एनिवेज अहिले भने अर्को म्युजिक भिडियोतर्फ लाग्छौँ, त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ. किप वाचिङ झङ्कार लाइभ सो. ओके अल राइट, यो ब्युटिफुल म्युजिक भिडियोपछि फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा. फेरि पनि उपस्थित भइसकेका छौँ मैले. पक्कै पनि यहाँहरूले स्टार्टिङबाटै हेर्नुभएको छ होला भन्ने कुरामा पनि एकदमै विश्वस्त छु. आज हामी पक्कै पनि एकदमै महत्त्वपूर्ण चलचित्र जसले विभिन्न खालको कन्ट्रोभर्सीहरू झेल्दै फाइनल्ली भोलि चलचित्र लाग्ने भएको छ, र कुनै पनि विषयवस्तुहरू जो समाजमा अलिकति यौनको कुराहरू त्यस्तो कुराहरू जहाँ उठाइन्छ नेपाली सोसाइटीको कुरा गर्दाखेरि त्यस्ता खालका कुराहरूलाई मलाई लाग्छ धेरै प्रश्न चिन्हहरू उठ्छन्, र ती चिजहरूलाई बिस्तारै पक्कै पनि बुझ्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ. तर हामीले सबै कुरालाई मध्यनजर गर्न सकिन्छ. एनिवेज हामीलाई स्पोन्सर गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क, एक्स्ट्रा क्लोथ केयर एन्ड प्रीति चाउचाउले, उहाँहरूलाई पनि विशेष थ्याङ्क यू सो मच भन्दै आज कथा काठमाडौँको कुराकानी गरिराखेका छौँ, जुन चलचित्र भोलि असोज 12 गतेबाट देशभरको हलहरूमा लाग्दैछ. पक्कै पनि यहाँहरूले एकदमै प्रतीक्षा गर्नुभएको छ होला, र तपाईँले गीतहरू हेर्नुभएको छैन भने यदि कुनै पनि व्यक्तिले सबैजनाले हेर्नुभएको छ भन्ने हुँदैन, युट्युबमा गएर चलचित्रको ट्रेलर हेर्न सक्नुहुन्छ, गीत हेर्न सक्नुहुनेछ. र पक्कै पनि अत्यन्तै गहन विषयलाई उठाइएर बनेको मलाई लाग्छ यस्तो खालको चलचित्र नेपालमा पहिलोपटक बनेको होला, त्यसैले पनि अलिकति कन्ट्रोभर्सी भएको छ, र बिस्तारै हामी हरेक व्यक्तिले आफूलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन पनि सकारात्मक वेमा गर्नुपर्छ, र कुनै पनि विषयवस्तुलाई उठाएर नेपालमै रहेका कुनै पनि विषयवस्तुलाई उठाएर चलचित्र बनाइन्छ भने हामीले नै सहयोग गर्ने हो, या हामीले नै ती चिजहरूलाई एक्सेप्ट गर्न पनि सिक्नुपर्ने हुन्छ, र यसको मतलब नेगेटिभ कुराहरूलाई पनि एक्सेप्ट गर्नुहोस् भनेको होइन. र तपाईँहरूले पक्कै पनि अहिले दर्शकहरू एकदम स्मार्ट हुनुहुन्छ, यो कुराहरूलाई बुझ्नुहुनेछ. एनिवेज चलचित्रको डिरेक्टर हुनुहुन्छ मसँग सङ्गीता श्रेष्ठजी हुनुहुन्छ, उहाँले बनाएका म्युजिक भिडियोहरू पनि पक्कै पनि यहाँहरूले धेरै वर्षबाट हेर्दै आइराख्नु भएको छ, एकदमै मन पराइदिइराख्नु भएको छ, यसमा पनि हामी एकदमै विश्वस्त छौँ. एनिवेज फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु होइन. अब यहाँहरूले जब गीत रिलिज भयो
त्यसपछि गीत रिलिज भएपछि विभिन्न खालका विवादहरू आए र तपाईँहरूले के भन्नुभयो भने मिडियामा चाहिँ ट्रेलर आइसकेपछि तपाईँहरूले बुझ्नुहुनेछ र यस्ता खालका प्रश्नहरू पनि गरिँदैन भनेर. तर ट्रेलर रिलिज भइसकेपछि झनै अझै बढी विवाद भयो क्या त्यो रहेको एक दुईवटा सिनलाई चाहिँ. यो चाहिँ किन तपाईँहरू यहाँनिर पनि थोरै चुक्नु भयो कि जस्तो लाग्यो क्या. तपाईँहरूले जसरी भनिराख्नु भएको थियो त्यो किसिमको फिडब्याक फेरि पाउनु भएन तपाईँले. यो चाहिँ किन तपाईँ कहीँ अल्झिँदै हुनुहुन्छ? किनकि ट्रेलर आइसकेपछि जुन किसिमको वार्म वेलकम हामीले पायौँ, जुन किसिमको फिडब्याक हामीले पायौँ, त्यो फिडब्याक पाइसकेपछि चाहिँ हामी के कन्फिडेन्ट भयो भने हामीले जे बोलेको थियौँ त्यो सही थियो. किनकि ट्रेलर आइसकेपछि हिजोको डेटमा जुन अकाउन्टबाट प्रियङ्कालाई एउटा एक्ट्रेस यो लेभलको एक्ट्रेस भनेर जुन किसिमको गाली गरिएको थियो होइन, नेगेटिभ कमेन्ट्सहरू आएको थियो, ट्रेलर आइसकेपछि त्यही अकाउन्टबाट प्रियङ्का कार्कीलाई वर्सटाइल आर्टिस्ट भनेको पनि देखियो. त्यो भनेको कस्तो भन्दाखेरि केही हदसम्म उहाँहरू रियलाइज गर्नुभयो होइन, किनभने कलाकारले आफ्नो पर्फर्मेन्स आफ्नो क्यारेक्टरलाई उतार्ने हो. सायद प्रियङ्का कार्की यति सफल भयो त्यो क्यारेक्टर उतार्नमा कि सबैजनालाई रियल लागिदियो त्यो भयो. अनि अर्को जुन दृश्यको तपाईँले कुरा गर्दै हुनुहुन्छ र जुन विवादको कुरा गर्दै हुनुहुन्छ, सायद तपाईँले मलाई भन्न खोज्नुभएको यो विवाद चाहिँ जुन एउटा कथा काठमाडौँ टिमलाई लेटर आयो विकास बोर्डबाट, चलचित्र विकास बोर्ड त्यतातिर इन्डिकेट गर्न खोज्नुमा होला. र यदि त्यो हो भने चाहिँ म तपाईँलाई क्लियर गरिदिइहालौँ. हुन त धेरै ठाउँमा क्लियर गरिदिइसकेको छु. एक्चुली भएको के हो भने चलचित्र विकास बोर्डबाट चाहिँ कथा काठमाडौँको नाममा एउटा लेटर आएको, जुन लेटरमा लेखिएको थियो कथा काठमाडौँ चलचित्रको प्रोमो. यो लेखिएको कारणले नि धेरै कन्फ्युजन भएको हो कि ट्रेलरको कुरा हुँदैछ भनेर. के लेखिएको थियो भने चलचित्र कथा काठमाडौँको प्रोमो ब्राकेटमा चाहिँ एउटा लिङ्क दिएको थियो लाई चाहिँ हटाउनुहोस् भनेर, कथा काठमाडौँको प्रोमो हटाउनुहोस् भनेर. तर जब हामीले त्यो लिङ्कमा पसेर हेऱ्यौँ हामी पनि सरप्राइज भयो, त्यो लिङ्क हाम्रो नै थिएन कि. यो कस्तो किसिमको कन्फ्युजन भयो, के कुरा कहाँ मिस्टेक भयो त्यो थाहा छैन. तर जुन लेटर अफिसियल जुन लेटर हामीले पायौँ त्यो लेटरमा लेखिए पठाइएको लिङ्क हाम्रो थिएन. त्यो लिङ्क चाहिँ अरू कसैले हाम्रो मुभीको हाम्रो भिडियोको केही क्लिप्सलाई काटेर चाहिँ नि मिसयुज गरिएको थियो, जसको लागि हामीले अलरेडी कपिराइटमा क्लेम गरिसकेको थियौँ. भने के भयो त तपाईँहरूले त्यो त्यसको लागि भनिसक्नु भएको छ, त्यसको रिजल्ट फेरि के भयो भनेर हामी दर्शकहरूले थाहा पाएनौँ. हामीले गर्दै नगरेको कामको लागि जब हामीलाई लेटर आयो, हामीले त यो हाम्रो होइन हामीले गरेको छैनौँ भन्ने किसिमको हामीले जब आन्सर गरिसकेपछि सिद्धियो. प्रश्न यो हो कि किन आयो त लेटर भन्ने कुरा मात्रै हो. त्यो पनि त्यो लिङ्कको लागि जुन हाम्रो थिएन. एउटा अर्को कुरा चाहिँ के हो भने हामीले चाहिँ नि यो किसिमको एक्टिभिटिज भएको देख्ने बित्तिकै हामी आफैले कपिराइटमा क्लेम गरेको थियौँ, अपराध अनुसन्धानमा पनि क्लेम गरेको थियौँ. किनभने हाम्रो क्रिएसनलाई हाम्रो चिजलाई हामीलाई जानकारी नदिकन यदि कसैले मिसयुज गर्छ गलत ढङ्गबाट भने त्यो अपराध हो. जब हामीले यसको बारेमा क्लेम गऱ्यौँ उहाँहरूले पनि के भन्नुभयो भने यो विषयहरू नयाँ हो अरे हाम्रो देशको लागि, सो यसलाई ह्यान्डल कसरी गर्ने, यसको यसको नजिकसम्म कसरी पुग्ने, त्यो कुरा चाहिँ अहिले यो सुरुवातमा भएको कारणले गर्दाखेरि वी विल ट्राई भनेर उहाँहरूले भन्नुभयो. र हामी स्टिल वेट गरिरहेका छौँ त्यो किसिमको एक्टिभिटिज गर्ने व्यक्तिहरू हाम्रो सामु आओस् हामीले भेटौँ भने त्यो दिन हामी अहिले पनि वेट गरिरहेको छौँ. अब पोन साइटहरूमा पनि यसको क्लिप्स राखिएको छ भनेको छ, यी कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, कस्तो लाग्यो? जब कि तपाईँहरूले बनाउनु भएको त्यो त्यो खालको चलचित्रै बनाउनु भएको होइन भनेर भन्नुभएको छ, र त्यहीँनिर गएर ती क्लिप्सहरू राखिराख्दाखेरि तपाईँहरूले त्यो चिजहरूलाई पनि केही गर्नुभयो कि भएन आफ्नो तर्फबाट, या यस्तो चिजहरू हटाउनुपर्छ भनेर? एक्ज्याक्टली त्यही मैले भनेको, जब यस्तो किसिमको साइटहरूमा भिडियो राख्यो भन्ने थाहा पाएपछि हामीले इमिडिएटली एक्ट गरेको, इमिडिएटली हामीले क्लेम गरेको हो होइन. र अब एन्सर गर्ने कुरामा चाहिँ नि यदि तपाईँको इन्टेन्सन गलत छैन, तपाईँको इन्टेन्सन गलत छैन, तर अरू कोही मान्छेले चाहिँ जबरजस्ती तपाईँको इन्टेन्सन गलत भनेर देखाउन खोज्छ भने त रङ त ऊ नै हुन्छ नि, हामी हुँदैन. सो हामीले त्यसमा धेरै सोचिरहनु पनि आवश्यकतै छैन जस्तो लाग्छ मलाई. अब चलचित्र बनाउने भनेर जब फाइनल भयो, स्क्रिप्ट तपाईँको हातमा आयो, र क्यारेक्टर फाइनल गर्ने जो आर्टिस्टहरू लिने क्रममा पनि प्रियङ्का कार्की नै किन हुनुहुन्थ्यो? किनकि जुन वेमा जुन लेभलमा प्रियङ्का कार्कीले यो मेरो यो क्यारेक्टरलाई पोर्ट्रे गर्नुभएको छ त्यो देखेर पनि मैले थाहा पाइसकेको छु कि जुन यत्रो धेरै कन्ट्रोभर्सी पनि यसै कारणले भयो किनकि यो क्यारेक्टरलाई चाहिँ यति नेचुरल वेमा चाहिँ प्रियङ्का कार्की र प्रमोद अरेले पोर्ट्रे गरेको हो. सायद त्यसले गर्दाखेरि पनि त्यो बेलादेखि जुन बेला मैले स्क्रिप्ट लेखेँ, जुन बेला स्क्रिन प्ले तयार गरेँ होइन, त्यो बेलादेखि मेरो माइन्डमा थियो यो सब कुरा. मलाई उहाँहरूको अप्सन थिएन भन्ने किसिमको कुराहरू. कहिलेकाहीँ कम्प्रोमाइजमा पनि जानुपर्ने सिचुएसन आउँछ, तर कम्प्रोमाइजमा जान नपरोस् भन्ने सोचमा पनि म थिएँ. फाइनली प्रियङ्का र प्रमोदले यो यो स्क्रिप्ट हेरिसकेपछि उनीहरूले
योभित्रको च्यालेन्जेसहरू जुन देखेपछि इजिली उहाँहरूले हुन्छ हामी यसमा वर्कआउट गरौँ र काम गरौँ भन्ने कुरा लिइसकेपछि हामी यसरी अगाडि बढेको. अब यो सिन खिच्नुभन्दा अगाडि जसरी तपाईँहरूले खिच्ने भनिसकेपछि यतिको धेरै कन्ट्रोभर्सी हुन्छ भन्ने कतिको लागेको थियो? त्यो त लागेको थियो, त्यो त्यो स्क्रिप्ट लेख्दा पनि लागेको थियो, सुट गर्दा पनि लागेको थियो, रिलिज गर्ने बेलामा पनि लागेको थियो. किनकि हामीले अघि जसरी कुरा गर्यौँ यो विषय आफैमा पनि एउटा अलिकति नयाँ त होइन, हाम्रो सोसाइटीकै हो, तर यसरी भिजुअल्ली उतारी नहालेको हिसाबले गर्दाखेरि चाहिँ यो किसिमको वाद विवाद चाहिँ आउँछ भने हामी स्योर थियौँ. तर वाद विवाद आउँछ, कन्ट्रोभर्सी हुन्छ भन्ने डरले समाजभित्रैको गलत कुराहरू, नेगेटिभ कुराहरूलाई हामीले अहिले अब बाहिर नल्याए कहिले ल्याउने त होइन. अबको पुस्ताहरूले त्यही सिक्दै जानुहुन्छ भन्न खोजौँ. अब अर्को पनि प्रश्न यहाँलाई आएको, हुन त धेरै मिडियामा यी सबै प्रश्नको एन्सर तपाईँले दिनुभएको छ, त्यही पनि नसोधी बस्न सकिनँ मैले पनि. महिला भएर महिलाले नै त्यसरी महिलालाई नै प्रेजेन्ट गर्नुभयो भन्ने प्रश्न पनि उब्जियो, यो चाहिँ यसलाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ? मलाई यो प्रश्न धेरैले गर्नुभयो, तर जब एउटा महिलाको प्रब्लम कुनै पुरुषले देख्दैन भने त अफकोर्स महिलाले नै देख्छ नि, र म एउटा आफै वुमेन भएको हिसाबले मैले भन्दा बढी यो चिजलाई सायदै कसैले फिल गर्न सक्छ होला, किनभने म एउटा मिडियाकर्मी पनि हुँ. सो यो क्रममा मैले यस्ता धेरै महिलाहरूसँग भेटेको छु रिसर्च गर्ने क्रममा, प्रोग्राम बनाउने क्रममा, जो यसरी भिक्टिम हुनुभएको थियो तर उहाँहरूको आवाज दबिएको थियो, बाहिर आएको थिएन. मैले कुनै दिन मुभी बनाएँ भने म यो चिजलाई पनि समेट्छु भन्ने मलाई थियो, जुन विषय सायद धेरै अगाडि आउनुपर्ने थियो, सायद कोही पुरुष निर्देशकले ल्याउनुहुन्छ कि भनेर मैले वेट पनि गरेँ, तर कहिले पनि आएन यो चिजहरू. त्यो भएपछि फाइनली मैले डिसाइड गरेँ यो विषय ल्याउनुपर्छ भनेर, त्यसरी ल्याएँ. अनि अर्को कुरा चाहिँ, जब एउटा केटी मान्छेको पेन, एउटा केटी मान्छेले जे जति कुरा भोग्छ, त्यो कुरालाई मैले भिजुअलमा उतार्नुपर्छ भने त्यो उतार्ने पात्र फिमेल नै हुनुपर्छ कि. धेरै वर्ष वर्षौँ अगाडि चाहिँ नि सायद पुरुषलाई महिला बनाएर प्रेजेन्ट गरिन्थ्यो होला, तर दिन त्यो छैन नि त. अहिले त फिमेलको कुरा छ, फिमेलको क्यारेक्टर छ, फिमेलको सब्जेक्ट छ भने त अफकोर्स त्यहाँ त कोही एउटा फिमेलले नै त्यो चिज पोर्ट्रे गर्नुपर्छ. भनेपछि त म फिमेल भएर फिमेलको इस्यु उठाइरहेको छु भने त अर्को फिमेलै मलाई चाहिन्छ मैले त्यो चिज उतार्नलाई. त्यो सजिलो पनि भयो, फेरि तपाईँ आफू पनि महिला भएको हिसाबले र प्रियङ्काजी पनि महिला भएको हिसाबले. र अर्को तपाईँलाई अलिकति गाह्रो कहाँनिर लागेन कि भन्ने खालको प्रश्न चाहिँ, प्रमोदजीलाई तपाईँले जुन तरिकाले पोर्ट्रे गर्नुभएको छ, उहाँ त अब एज अ मेल आर्टिस्ट हुनुहुन्थ्यो, उहाँसँग काम गर्दालाई चाहिँ तपाईँलाई कतिको कम्फर्टेबल भयो, उहाँ तपाईँले भनेअनुसार उहाँलाई गराउनको लागि कुनै त्यस्तो प्रब्लमहरू भयो कि भएन? हामीले जुन बेला डिसाइड गर्छौँ कि मलाई यो विषयमा काम गर्नु छ भनेपछि गरौँ नगरौँ भनेर कन्फ्युज पनि हुनु हुँदैन, र त्यो विषयमा खुलेर कुरा पनि गर्नुपर्छ. जुन कुरा हामीले गर्यौँ, मैले यो भिडियो यो क्याप्चर गर्ने बेलामा, यो सुट गर्ने बेलामा इच एन्ड एभ्री डिटेल मैले दुवैजनालाई दिएको हो. यहाँदेखि यहाँसम्म यो एक्टिभिटिज हो, यहाँदेखि यहाँसम्म यसरी जाने हो, त्यो सबै कुरा हामीले एकअर्कामा जानकारी लिएर जुन लोकेसनमा हामी सुट गर्दैछौँ त्यो लोकेसनमा हामीले त्यो चिजहरूको सबै कुरा एक किसिमले माइन्ड मेकअप गरेर हामीले सुट गरेको हो. त्यसैले मैले यहाँनिर पुगेर प्रमोदलाई त्यो चिज एक्सप्लेन गर्नलाई अप्ठ्यारो मान्थेँ भने आज भिजुअलमा जुन रियल कुराहरू आएको छ त्यो आउँदैन थियो. र यो चिजलाई रियल निकाल्न किन जरुरी थियो भन्ने कुरा चाहिँ मुभी हेरेपछि रियलाइज हुन्छ. अब यसको अर्थमा हामीले यो गुनासोहरू दर्शकहरूको हेर्दाखेरि सेक्सको कुराहरू, तपाईँको यौनको कुराहरू आजसम्म पनि नेपाली सोसाइटीले सहज रूपमा स्वीकार्दैन भन्ने कुरा बुझ्दाखेरि चाहिँ सायद हामी गलत हुँदैन भन्न खोज्नुभयो? त्यस्तो पनि होइन, उहाँहरू हलिउड मुभी हेरेरै हुर्किनु भएको छ. हजुर हजुर, होइन, मलाई जहाँसम्म लाग्छ सेन्सरले नै पास गरेको मर्डर जस्तो फिल्म हेरेर पनि उहाँहरू हुर्किनु भएको छ, एकदमै इजिली लिनु भएको छ. डर्टी पिक्चर जुन हाम्रो सुपर हिट भएको हिन्दी मुभी हो, त्यो फिल्म पनि उहाँहरूले हेर्नु नै भएको छ. अनि अर्को कुरा, रमाइलो कुरा चाहिँ के छ भने, डर्टी पिक्चर जुन बेला रिलिज भयो, त्यो रिलिज हुँदाखेरि विद्या बालनलाई एकदमै अप्रिसिएट गर्ने र एउटा एक्ट्रेस भनेको, एउटा कलाकार भनेको त यस्तो हुनुपर्छ जसलाई गाउँको परिवेशमा पनि त्यतिकै भिजाउन सकिन्छ, जसलाई यो किसिमको क्यारेक्टरमा पनि त्यतिकै उतार्न सकिन्छ, आफूले आफूलाई यसरी ढाल्न सक्ने यो लेभलको पो कलाकार त भनेर अप्रिसिएट गर्ने दर्शकको धेरै सङ्ख्या मध्येको अंश नेपाली दर्शक पनि हो त्यो बेला. भनेपछि मैले भन्न खोजेको त्यो चिज विद्या बालनले गर्दा हामीले वाउ भन्छौँ, विषय त एउटै हो नि, तर त्यही चिज हाम्रो आफ्नै सोसाइटीमा घटेको त्यही चिजलाई प्रियङ्का कार्कीले प्रेजेन्ट गर्दाखेरि चाहिँ हामीले यत्रो कन्ट्रोभर्सी किन बनाउँछौँ?
हामी किन यति बायस हुन्छौँ? जब आफ्नै आफ्नै हाम्रो आफ्नै विषयको कुरा हुन्छ, हामी किन कन्ट्रोभर्सी किन कन्ट्रोभर्सी क्रिएट गर्छौँ, किन बायस हुन्छौँ? खुलेर तारिफ गर्नुहोस् तपाईँको नेपाली कलाकारहरूले यो लेभलको पर्फर्मेन्स गर्नुभएको छ, यो पर्फर्मेन्स हो, उहाँहरूको रियल लाइफमा भएको कुनै एक्टिभिटिजलाई पिक्चराइज गरिएको होइन, होइन एउटा हिडन क्यामराबाट पिक्चराइज गरिएको होइन। प्रियङ्का कार्की जो नेपालको नम्बर वान एक्ट्रेस हो, आजको यो डेटमा आएर प्रियङ्का कार्कीले यो स्क्रिप्टलाई एक्सेप्ट गरेर यो पर्फर्मेन्स दिएको छ भने त रिजन केही त होला नि, होइन? प्रमोद अग्रहरीले यो चिज गरेको छ भने रिजन केही होला। म आफै पनि यत्रो वर्षदेखि मिडियाकर्मीको रूपमा छु, यत्रो भिडियो सर्ट फिल्म र अहिले मुभी बनाइरहेको छु भने म पनि त चाहदिनँ होला कि मेरो भोलिको दिनमा त फिल्म हेर्नु नै हुन्छ, भोलिको दिनमा फिल्म हेरेर ए सस्तो पब्लिसिटीको लागि गरेको रहेछ भनेर मैले यत्रो लामो मेरो जर्नी मिडियाको मेरो आफ्नै जर्नी त यसै खेर फाल्न त म पनि चाहन्न नि, केही त होला, त्यति पेसेन्स चाहिँ हुनुपर्ने थियो कि सायद। भनेपछि दर्शकहरूले जब तपाईँले अब हलिउड बलिउड फिल्महरूलाई सहज स्विकार्नुहुन्छ, नेपाली फिल्मलाई चाहिँ तपाईँहरूले किन प्रश्न भनेर तपाईँले पनि प्रश्न गर्नुभयो। वास्तवमा नेपालमा रहे नेपालमा बन्ने चलचित्रहरू साँच्चीकै नेपालीपन नै हुनु पर्यो, या त यी चिजहरू बन्नको लागि या पचाउनको लागि नेपाली सोसाइटी अझै पनि त्यो लेभलसम्म पुगिसकेको छैन भन्ने खालका प्रतिक्रियाहरू आए क्या, या तपाईँहरूले दर्शकलाई प्रश्न गर्ने, दर्शकहरूले तपाईँहरूलाई प्रश्न गर्ने भयो क्या? हो, त्यही त जुन तपाईँले अहिले भन्नुभयो नेपाली फिल्ममा नेपालीपन हुनु पर्यो भन्नुभयो होइन तपाईँले। काठमाडौँमा जुन एउटा केटी मान्छे रेप हुन्छ त्यो कहाँको कथा हो त? त्यो कहाँको कथा हो? नेपालमा काठमाडौँमा हामी यति सेन्ट्रलाइज भएको छौँ कि हामी बेटर एजुकेसनको लागि यहीँ आउँछौँ, हामी बेटर हेल्थको लागि यहाँ आउँछौँ, होइन हामी पैसा कमाउने सपना देखेर काठमाडौँ आउँछौँ, हामी एक्टर एक्ट्रेस बन्नको लागि काठमाडौँ आउँछौँ भनेपछि यो कहाँको कथा हो त? यो हाम्रै देशको कथा हो र यही चिजहरू उतारेको छ कथा काठमाडौँमा। मैले कुनै विदेशमा भएको कुनै कुरालाई अडप्ट गरेर यहाँ प्रेजेन्ट गर्न खोजेको छुइनँ कि जुन जसरी काठमाडौँलाई सेन्ट्रलाइज गरिएपछि बाध्य भएर भ्याली बाहिरको हामी व्यक्तिहरू यहाँ आएर स्ट्रगल गर्नुपर्ने हुन्छ, त्यो स्ट्रगलको फेजमा हुनसक्छ कसैले सर्टकट अप्नाउँछ होला, हुनसक्छ कसैले लङ रनसम्म जाँदा त्यो सक्सेस पाउँदैन होला, हुनसक्छ कसैले सर्ट पिरियडमै पाउँछ पनि होला। यो सब चिजहरूलाई चाहिँ मैले कथा काठमाडौँमा उतार्न खोजेको छु खासमा। हजुर, अब अर्को कुरा मैले के बुझेँ भने म रङ हुन पनि सक्छु, तपाईँ काठमाडौँमा जति पनि पढ्नको लागि जबको लागि लाइफ बनाउनको लागि जो राजधानीबाट बाहिर हुनुहुन्छ उहाँहरू राजधानीमै आउनुहुन्छ, उहाँहरूले हरेक व्यक्तिहरूले यो खालको समस्याहरू भोग्दै आइराख्नु भएको छ भन्न खोज्नु भएको? त्यो त छ, हजुर त्यो त छ। कस्तो हुन्छ भने तपाईँ दिनभरिमा तपाईँ 10 मान्छेसँग भेट्नुहुन्छ भने 10 केही नभए पनि 5-7 व्यक्ति त भ्याली बाहिरबाटै आएको हुन्छ काठमाडौँमा, र किन आउनुभएको तपाईँ भनेर तपाईँले सोध्नुभयो भने म एजुकेसनको लागि आएको थिएँ, म पढ्नलाई आएको थिएँ, म चाहिँ मिडियामा न्युज रिडर बन्न आएको थिएँ, म एक्टर बन्न आएको थिएँ, जेसुकै भन्न हुनसक्छ, तर केही न केही आफ्नो एउटा रिजन एउटा सपना बोकेर चाहिँ काठमाडौँ आएको चाहिँ हुन्छ, त्यो तपाईँले भेट्न सक्नुहुन्छ इजिली, एकदमै हामीले देख्न पनि सक्छौँ। एनिवाइज हामी कुराकानीलाई अगाडि बढाउने छौँ। विन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झन्कार लाइभ सोमा छौँ। कथा काठमाडौँको कुराकानी गरिराखेका छौँ। भोलिदेखि असोज बाह्र गतेदेखि भोलि हो, भोलिदेखि देशभरको हलहरूमा लाग्दैछ, तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। एनिवाइज अहिले पनि फर्स्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् झन्कार लाइभ सो। ओके, अल राइट, यो केसिनको कमर्सियल ब्रेक पछि वेलकम ब्याक टु झन्कार लाइभ सो। फेरि पनि उपस्थित भइसकेका छौँ, एभ्री डे आउँछौँ 5 PM to 6:30 PM र तपाईँहरूले डिफ्रेन्ट भिडियोहरूको साथमा डिफ्रेन्ट प्रस्तुतिहरू हेर्दै निहाल्दै आइराख्नु भएको छ। यदि तपाईँले यही प्रोग्राम रिपिट हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 to 12 पनि एनटिभी प्लसको पर्दामा हेर्न सक्नुहुनेछ। र हामीलाई स्पोन्सर गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क, एक्स्ट्रा क्लोथ केयर एन्ड प्रीति चाउचौले, उहाँहरूलाई पनि विशेष थ्याङ्क यू सो मच दिन चाहन्छु। र विन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति रहेको छ झन्कार लाइभ सो भनेर, र पक्कै पनि विन्दवासिनी म्युजिक प्राली भन्ने बित्तिकै गीत सङ्गीतसँग एकदमै नजिक भएको प्रोग्राम हो। हरेक गीत सङ्गीतले समाजमा उच्च स्थान पाउनुपर्छ र स्रष्टाहरूले समाजमा उच्च स्थान पाउनुपर्छ, गीत सङ्गीतको जय जयकार हुनुपर्छ भनेर हरेक दिन जय गीत जय सङ्गीतको अभियानमा छौँ भनेर पनि भन्दै आइराखेका छौँ। यदि तपाईँलाई हामीसँग अझै नजिक हुन मन लाग्छ भने विन्दवासिनी म्युजिक प्राली भनेर तपाईँले युट्युबमा गएर सर्च गर्नुहोस् र हाम्रा गीत सङ्गीतहरू हेर्नुहोस्, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्स
सर्नु होला। एनीवेज आज हामी चलचित्रको बारेमा कुराकानी गरिराखेका छौँ। झङ्कार लाइभ सोमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई उपस्थित गराउने गर्छौँ जसले चाहिँ समाजमा सकारात्मक योगदान पुर्याउँदै आइराख्नु भएको छ र उहाँको जीवनबाट उहाँले समाजमा गर्नुभएका योगदानहरूबाट केही न केही फाइदाहरू या सकारात्मक सन्देशहरू यहाँहरूलाई प्रवाह हुने खालका व्यक्तित्वहरूलाई अतिथिको रूपमा उपस्थित गराउने गर्छौँ। र आज पनि मसँग एकजना विशेष अतिथि हुनुहुन्छ जसले तपाईँहरूले धेरै दिनदेखि उहाँलाई पनि ल्याइदिए हुन्थ्यो भन्ने खालका प्रश्नहरू पनि गर्नुभएको थियो होला जस्तो लाग्छ। किनभने जब उहाँले निर्देशन गरेको पहिलो चलचित्र युट्युबमा आयो, गीत युट्युबमा आयो, त्यसपछि अनेक प्रश्नहरू तपाईँलाई पनि उठ्यो होला नि। र स्वाभाविक पनि हो, कुनै पनि विषयमा यति बुझिँदैन या बुझेर पनि प्रश्नहरू आउनु स्वाभाविक पनि हो, यो ह्युमन नेचर हो जस्तो पनि लाग्छ मलाई। यदि कुनै पनि नयाँ विषयवस्तुहरू लिएर चलचित्र बनाइन्छ या नयाँ विषयवस्तुहरू समाजमा देखिन्छ, कहीँ कतै पनि त्यस्ता खालका घटनाहरू देखिन्छन् भने अनेक प्रश्नहरू आउँछन् र त्यो प्रश्नहरूको एन्सर फाइनल्ली तपाईँले भोलि पाउनुहुनेछ। भोलि भनेको असोज 22 गतेबाट देशभरको हलहरूमा चलचित्र कथा काठमाडौँ लाग्दैछ। तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ र तपाईँका प्रश्नहरूको एन्सर पनि मिल्नेछ र त्यसपछि पनि तपाईँलाई प्रश्न आयो भने र उहाँहरूले पक्कै पनि त्यो प्रश्नको एन्सरहरू दिनुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। एनिवेज आज मसँग कथा काठमाडौँ चलचित्रको डिरेक्टर सङ्गीता श्रेष्ठजी हुनुहुन्छ, उहाँसँग फेरि पनि कुराकानीलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा। अब चलचित्र फाइनल्ली भोलिबाट लाग्दैछ, सेन्सर पनि भइसक्यो हुन त होइन, मजाले भयो, तपाईँहरूले कुनै पनि दुःख कष्ट गर्नु परेन, तर पनि यो विवादहरू यदि मजाले सेन्सर भयो होइन, यो कुरालाई चाहिँ के भन्नुहुन्छ? जसरी धेरैजनाले अज्युम गर्नुभएको थियो कथा काठमाडौँले चाहिँ नि एडल्ट सर्टिफिकेट पाउँछ, धेरै काटछाट हुन्छ, यो हुन्छ, धेरै कुराहरू गर्नुभयो होइन, हुन त आफूले बनाएको चिजमा थोरै मात्रै कटिङ गर्नुपर्ने हुन्छ, त्यो पनि अरूको प्रेसरमा भने त्यो चाहिँ पेनफुल हुन्छ, त्यो हुन्छ नि, किनकि एउटा क्रिएटरले आफूले बनाएको कुनै चिजलाई अरू कसैको प्रेसरमा हामीले काट्नुपर्ने हुन्छ रे, त्यो चिज चाहिँ साह्रै नै पीडादायी चाहिँ हुन्छ। जुन मभन्दा अगाडि धेरैजना या मभन्दा पछि ज जसले पनि फेस गर्नुभएको छ गर्नुहुन्छ, उहाँहरूले त्यो चिज फिल गर्नुहुन्छ। तर त्यति हुँदाहुँदै पनि म के भन्न चाहन्छु भने जसरी यो भिडियो बाहिर आउने बित्तिकै सबैजनाले आफैले एकदमै जजमेन्टल भएर कमेन्टहरू गर्नुभएको थियो, एक ठाउँमा ट्रेलर आइसकेपछि त्यो चिजलाई रिग्रेट पनि गर्नुभयो, रियलाइज पनि गर्नुभयो। सेम त्यसरी नै मलाई कतिजनाले चाहिँ नि तिम्रो मुभीले त एडल्ट सर्टिफिकेट पाउनेवाला छैन भनेर भन्नुहुन्थ्यो, जबकि उहाँलाई सोधी थाहा छैन कि फिल्मभित्रको कथाहरू के हो नि थाहा छैन, तर उहाँहरूले त्यसरी एकदमै कन्फिडेन्ट भन्नुहुन्थ्यो, तिम्रो मुभीले त एडल्ट सर्टिफिकेट पाउँछ हेर न भन्नुहुन्थ्यो। तर त्यसको ठिक अपोजिट मुभीले पिजी सर्टिफिकेट पायो, त्यो भनेको मतलब मुभीमा म्यासेज छ, एन्टरटेनमेन्ट छ, तर बाँकी जसरी बाहिर बसेर हल्ला गरियो, कन्ट्रोभर्सी गरियो, त्यो किसिमको पब्लिसिटीको लागि मात्रै, सस्तो पब्लिसिटीको लागि मात्रै नबनाएको कारणले गर्दाखेरि फिल्मले पिजी सर्टिफिकेट पायो। जब यो चिज आफैमा क्लियर भइसकेको छ भने मैले धेरै केही बोल्नै पर्दैन, एकदम पनि पर्ने हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ, त्यस्तो खासै केही छैन भन्ने कुरा हामी अब विश्वस्त भइसकेका छौँ र फाइनल्ली भोलिबाट चलचित्र पनि लाग्दैछ। अब यो चलचित्रमा तपाईँहरूले विशेष त यौनको कुराहरूलाई या समाजमा कुनै पनि व्यक्ति चाहिँ कुनै पनि एउटा महिला जीवन जिउने क्रममा विभिन्न खालको सेक्सुअल हेरेसमेन्ट, बलात्कारका घटनाहरू या विभिन्न खालका यस्तो सेक्सुअल कुराहरूबाट के भन्छ अब के भन्नु क्या कसरी परिभाषित गर्नु, यस्ता खालका समस्याहरू भोग्दै आइराखेको हामी देख्न सक्छौँ, तर यही चिजहरूलाई मात्रै पोर्ट्रे गर्नुभएको या कथा काठमाडौँका अन्य कथाहरूलाई पनि तपाईँले त्यहाँ देखाउनु भएको छ? अफकोर्स कथा काठमाडौँभित्र यस्ता थुप्रै कथाहरू छन्, जस्तो एउटा कथामा 2-3-4-5 पात्रहरू मात्रै पनि जुडेको हुन्छ भने पनि सबैको आफ्नो आफ्नो कथा चाहिँ हुन्छ कि, तरिका फरक होला, एक्सपिरियन्स फरक होला, तर केही न केही रिजन चाहिँ हुन्छ होइन। त्यस्तै गरिकन हाम्रो फिल्मभित्र 3 कथा छ, 3 कथामा लस्ट, लभ, लाइफ हामीले भनेका छौँ, तर यो 3 मध्ये पनि यहाँभित्र पनि अनेक पात्रहरू छन् कि, र यो फिल्म 3 बेग्ला बेग्लै फिल्म भए तापनि 3 फिल्म एकअर्कासँग कनेक्टेड पनि छ कि। सो यसरी धेरै कुराहरू रिसर्च गरेर, धेरै कुराहरू अलिक समय लगाएर तयार गरेर बनाइएको फिल्म हो यो, यतिकै हावामा ल बनाइहालौँ न पब्लिसिटी भइहाल्छ नि भनेर बनाएको फिल्म पनि होइन। त्यसले गर्दाखेरि चाहिँ यो 3 डिफ्रेन्ट फिल्मको एउटा फिल्म हो, तर 3 फिल्म एकअर्कासँग कनेक्टेड पनि छ। अब अर्को कुरा, तपाईँ आफू पनि महिला हुनुहुन्छ,
तपाईँले पनि धेरै सङ्घर्षहरू गरेर यहाँसम्म आइपुग्नु भएको छ, यस्ता खालका समस्याहरू तपाईँ आफूले चाहिँ जिन्दगीमा भोग्नु पर्यो कि परेन? म आफू जुन बेला विराटनगर छोडेर काठमाडौँ आएँ, मेरो आफ्नो सपना थियो, म सायद यो क्षेत्रमा केही गर्न चाहन्थेँ। जे होस् मलाई एउटा टाइम फ्रेममा बाँधेर काम गर्नु नै थिएन कि, जुन हामी एकदमै बिहान रसमा अफिस जाने, यति टाइमभित्र पुग्ने अनि त्यसपछि फेरि फर्किने, त्यो टाइपको लाइफ मलाई बिताउने थिएन कहिले पनि। मेरो आफ्नो सपना जे थियो त्यो सपनालाई लिएर म काठमाडौँ आएँ। मैले मेरो फ्यामिली फ्रेन्ड सबै पछाडि छोडेर आएँ, उनीहरूलाई छोडेर आउँदाखेरिको पेन आफ्नो ठाउँमा छ। यदि मेरो पनि आफ्नै ठाउँमा यो सब चिजको सुविधा हुन्थ्यो र काठमाडौँ यसरी सेन्ट्रलाइज हुँदैन थियो भने आज म पनि मलाई आफूलाई चाहेको, मलाई आफूलाई मन परेको फिल्डमा नै अगाडि बढ्दै आफ्नो परिवारसँगै हुन्थ्यो होला, होइन? तर म अगाडि आएँ किनकि मेरो सपनाले मलाई डोराएर ल्यायो। म जस्तै आफ्नो सपना बोकेर आउने लाखौँ छन्। फरक के होला भने मैले फर्चुनेटली आफूले चाहेको फिल्डमा काम गर्न पाएको छु, त्यसैले म खुसी छु, सर्भाइभ गरेको छु, जति दुःख पाए पनि बिर्सिन्छु। किनकि तपाईँलाई अन्दाज नै छ हाम्रो क्षेत्रमा कति दुःख गर्नुपर्ने हुन्छ, कहिले त 24 घन्टा भनेको जस्तो पनि बितिसकेको हुन्छ, सुट गर्दा गर्दै यादै हुँदैन। यदि तपाईँलाई बाँधिएर जबरजस्ती त्यसरी काम गर्न लगाइदिएको भए 1 घन्टा पनि तपाईँले काम गर्न सक्नु हुँदैन। तर म 24 घन्टा 48 घन्टा पनि ननस्टप काम गर्न सक्छु किनकि यो मैले छानेको क्षेत्र हो, अनि यहाँ जति दुःख गर्नु पऱ्यो नि मैले त्यसलाई एकदम इन्जोय गर्छु। तर जुन एउटा सपना बोकेर आउने व्यक्तिहरूको त्यो सपना पुरा भएन भने के हुन्छ? सपोज म जुन सपना लिएर यहाँ आएको थिएँ, मैले यो क्षेत्रमा काम नगरेको भए, म बाध्य भएर अरू क्षेत्रमा जानु परेको भए, त्यो बेलाको मेरो मेन्टालिटी के हुन्थ्यो होला? या यो क्षेत्रमा पुग्नको लागि मैले सही गलत बाटो के अप्नाउँथेँ होला त, होइन? त्यो किसिमको सपना देखेर आउने अनि सपना पुरा नभइसकेपछि जस्तो किसिमको बाटो अप्नाउनु पनि तयार, त्यो जमात पनि छ यहाँ, होइन? आएर दुःख गरेर सक्सेस पाउनेहरूको जमात पनि छ, फेलियर हुनेको जमात पनि छ, जे जस्तो जमात छ काठमाडौँमै छ। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई पनि छुन कोसिस चाहिँ गरेको छु मैले। अब कथा काठमाडौँ भनेर चलचित्रको नाम नै छ र कथा काठमाडौँको कथालाई उठाइएको छ भनेर, तर चलचित्र त काठमाडौँमा मात्रै चल्ने होइन, देशभरि पनि चल्छ। अन्य क्षेत्रको व्यक्तित्वहरूले चलचित्र हेर्ने कि नहेर्ने, यही कुरा चाहिँ हो। मैले क्लियर गर्न खोज्ने कुरा चाहिँ यही हो, र सायद केही चिज मिसिङ हुन्छ। जस्तो मैले अहिले भर्खर पनि भने, जस्तो मैले अहिले भर्खर भने, म विराटनगरबाट काठमाडौँ आएर स्ट्रगल गरेँ, फिल्मको टाइटल कथा काठमाडौँ हो, तर विराटनगरको मान्छेको लागि त मेरो इम्पोर्टेन्ट त त्यही छ नि त, किनकि म विराटनगरबाट काठमाडौँ पसेको भनेपछि त यो कथा विराटनगरको मान्छेको पनि हो कि। जस्तो अब तपाईँले सोध्नु भएको जस्तै प्रश्न मलाई धेरैले सोध्नु, टाइटल कथा काठमाडौँ छ अनि बाहिरकोले के हेर्ने भन्नुहुन्छ? जब बाहिरको कोही मान्छे स्ट्रगल गर्ने फेजमा काठमाडौँ आएछ भने त त्यो कथा काठमाडौँको पनि हो, त्यो कथा विराटनगरको त्यो व्यक्तिको पनि हो, र त्यो व्यक्तिसँग सम्बन्धित उसको फ्यामिली, उसको फ्रेन्ड्स, इभन त्यो ठाउँको नै हो। किनकि यो एकजनाको कथा मात्रै होइन, यो लाखौँ यस्तो व्यक्तिहरूको कथा हो जसले आफ्नो घर परिवार फ्यामिलीलाई छोडेर स्ट्रगल गर्न काठमाडौँ आएको हुन्छ। भनेपछि टाइटल कथा काठमाडौँ दियो किनकि स्ट्रगल गर्ने पोइन्ट कहाँ हो? काठमाडौँ। तर आउने व्यक्ति कहाँको? सबै ठाउँबाट छरेर, काठमाडौँदेखि बाहिर सबै ठाउँमा छरेर, इभन काठमाडौँभित्रै बसेको व्यक्तिहरूले, काठमाडौँको आफ्नै यहीँको लोकल व्यक्तिहरूले पनि यो चिजलाई कसरी हेर्नुहुन्छ या उहाँहरूको स्ट्रगल कस्तो छ त्यो आफ्नो ठाउँमा भइहाल्यो, होइन? तर टाइटल कथा काठमाडौँ दिनु पर्यो किनकि यो सेन्ट्रलाइज काठमाडौँको, तर यहाँभित्र आउने व्यक्तिहरू हामी जस्तै बाहिरबाट आउने, सो त्यसले गर्दाखेरि चाहिँ यो सबैको कन्सर्नको विषय हो। आज काठमाडौँमा अहिले यति बेला कुनै एउटा इन्सिडेन्ट हुन्छ भने त्यसको इफेक्ट तुरुन्तै सबै ठाउँमा हुन्छ, होइन? त्यो भनेको मतलब त काठमाडौँमा हुने चिजको इफेक्ट सबै ठाउँमा छ। काठमाडौँ बाहिर, जस्तो मेरो फ्यामिली काठमाडौँ बाहिर हुनुहुन्छ, म यहाँ छु, यहाँ अहिले केही भयो भने सबभन्दा पहिला मलाई त्यही विराटनगरबाट फोन आउँछ कि के भयो, मैले त यस्तो सुने, यस्तो हावाहुरी आयो अरे, पानी धेरै पर्यो अरे। त्यो भनेको काठमाडौँमा यदि तपाईँको आफ्नो मान्छेहरू भ्याली बाहिरबाट छ भने यो कन्सर्न बाहिरको पनि हो, जुन उहाँहरू अपडेट भएर हामीभन्दा बढी अपडेट भइरहनु भएको हुन्छ। मलाई यहाँको कति कुरा थाहा हुँदैन, मेरो फ्यामिलीबाट फोन आयो यस्तो भयो अरे हो भन्नुहुन्छ। त्यो भनेको चाहिँ काठमाडौँमा हुने सानोभन्दा सानो घटनाले पनि बाहिर सबैलाई इफेक्ट चाहिँ गर्छ, नेपालभरिलाई। अब अर्को कुरा चाहिँ के छ भने, जति पनि यी समस्याहरू अहिले भोग्दै आइराख्नु भएको छ काठमाडौँमा बस्ने या त काठमाडौँभन्दा बाहिर बस्नेहरूले, यस्ता खालका समस्याहरू अहिले पनि दिनानुदिन भोग्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। समस्याहरू त छन् नै, तर यो चलचित्रले ती समस्याहरूलाई समाधान गर्न
गर्नको लागि कतिको ठुलो भूमिका खेल्छ जस्तो लाग्छ? हाम्रो काम हामीले देखेको समस्या बाहिर ल्याइदिने हो. हजुर हजुर. एज अ मिडिया पर्सन मैले अहिलेसम्म गर्दै आएको काम पनि त्यही हो. र एज अ फिल्म मेकर पनि फरक के होला भने एज अ मिडिया पर्सन तपाईँले कुनै चिज ल्याउँदा रियल जे भएको त्यही चिज क्याप्चर गरेर देखाउनुहुन्छ. फिल्म मेकर एज अ फिल्म मेकर चाहिँ के हो भने त्यो चिजलाई अझ मान्छेले मनसम्म लिन सकोस्, अझ उहाँहरूलाई छुन सकोस्, त्यो चिजले उहाँहरूमा केही हदसम्म भए पनि परिवर्तन ल्याउन सकियोस् भन्नलाई मैले अलिकति ड्रामाटाइज गर्ने हो. किनकि यो यसरी प्रेजेन्ट गरिने, ड्रामाटाइज गरेर प्रेजेन्ट गरिने चिजले मान्छेहरूलाई अलिक छुन्छ, कनेक्ट गर्छ, होइन, अलिक कनेक्ट गर्छ. त्यसले गर्दाखेरि जुन भूमिका हिजो मैले एउटा सञ्चारकर्मीको रूपमा भएर गरिरहेको थिएँ त्यही चिज मैले आज फिल्म मेकरको रूपमा पनि गर्दैछु. फरक यही हो कि मान्छेहरूले एउटा न्युजबाट दिँदाखेरि चाहिँ ल यस्तो भएछ अरे यस्तो भएछ भने जुन रियल जे भएको त्यो चिज देख्छौँ र सायद भोलि बिर्सिन्छौँ पनि, पर्सि फेरि देख्छौँ, फेरि निपर्सि बिर्सिन्छौँ पनि होला. तर फिल्म एउटा यस्तो माध्यम हो जसले चाहिँ तपाईँलाई भित्र मनसम्म छुन्छ एकदमै. त्यसै कारणले मलाई लाग्यो मैले जानेको माध्यम भिजुअल माध्यम हो. मैले बोलेर कुनै कुरा बुझाउन सक्दिनँ, जस्तो अहिले नै भनौँ न मैले कति बोलिसकेको छु यो विषयमा, होइन, तर पनि मैले यो चिजलाई बुझाउन सकिरहेको छैन. तर भोलि फिल्म हेरिसकेपछि मैले के बोल्नै पर्दैन, आफै उहाँहरूले बुझ्नुपर्छ भनेपछि यो हो कि माध्यम चाहिँ यति स्ट्रङ हुन्छ यो माध्यम. तर कुनै पनि चिज ल्याइएको छ भने हामीले ल्याइएको छ भनेर थाहा त दिनुपर्ने नै हुन्छ. र दर्शकहरूले चलचित्र चाहिँ अब किन हेर्ने त होइन, अनेक प्रश्नहरू छ यो त्यो भनेर. तपाईँको विचारमा चाहिँ किन हेर्नुपर्छ, हेर्नै पर्छ किन तपाईँको विचारमा? यो त मैले भन्दा पनि धेरै मलाई आइसकेको छ कि तपाईँको फिल्म चाहिँ हेर्नै पर्छ. हजुर. के चाहिँ गर्नु भएको रहेछ त, यत्रो हल्ला भयो, किन यत्रो हल्ला भयो, किन यत्रो कन्ट्रोभर्सी, तपाईँ फिल्म चाहिँ हेर्नै पर्छ भनेर उहाँहरूले भन्नु भएको छ. तर म उहाँहरूलाई यही नै भन्न चाहन्छु, अफकोर्स हेर्नुपर्छ यो फिल्म, किनकि यो मैले एउटा जस्ट कल्पना गरेर मात्रै बनाएको फिल्म होइन, यो हाम्रो काठमाडौँले भोगिरहेको चिज हो. काठमाडौँले भोग्नु भनेको अल नेपालले भोग्ने चिज हो, होइन. त्यसले गर्दाखेरि चाहिँ यो तपाईँ मेरो हाम्रो हामी सबैको कथा हो. र यो फिल्ममा देखाइने पात्रहरू, यसमा देखाइने कुराहरूलाई तपाईँले हेर्दै जाँदाखेरि तपाईँले कसैलाई न कसैलाई त सम्झिनुहुन्छ. यो एकजना मेरो फलाना एकजना साथीको साथीको यस्तै भएको थियो त, मलाई थाहा छ त, यस्तो देखेको थिएँ मैले, यस्तो चिजको कुराहरू धेरै नै आउँछ. त्यसैले गर्दाखेरि मलाई एउटा सिम्पल लभ स्टोरीलाई मात्रै लिएर फिल्म जुन हरेक दोस्रो तेस्रो सबैले गरिरहनु भएको छ भने त्योभन्दा अलिकति डिफ्रेन्ट किन नगर्नु, जब म डेब्यु नै गरिरहेको छु भने अलिकति डिफ्रेन्ट किन नगर्नु भनेर चाहिँ मैले यो वेमा चाहिँ तयारी गरेको. हस्, हामी कुराकानीलाई अगाडि बढाउनेछौँ. बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झन्कार लाइभ सोमा छौँ र तपाईँहरूसँग कुराकानीलाई अझै निरन्तर अगाडि बढाउनेछौँ र पक्कै पनि यहाँहरूले अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु. एनिवेज, अहिले भने अर्को कमर्सियल ब्रेकमा लाग्छौँ, त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ. किप वाचिङ झन्कार लाइभ सो. ओके, अल राइट. केसिनको कमर्सियल ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई झन्कार लाइभ सोमा. फेरि पनि उपस्थित भइसकेका छौँ, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ. र यदि तपाईँले स्टार्टिङबाटै हेर्दै आइराख्नु भएको छ भने पक्कै पनि आज के भइराखेको छ प्रोग्राममा भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ. र भर्खरै टेलिभिजन अन गर्नुभएको छ भने यदि तपाईँले यही प्रोग्राम फेरि रिपिट हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म पनि एनटिभी प्लसको पर्दामा हेर्न सक्नुहुनेछ. युट्युबमा गएर हेर्न चाहनुहुन्छ भने झन्कार भनेर युट्युब च्यानल रहेको छ, त्यहाँ गएर पनि तपाईँले हाम्रा हरेक एपिसोडहरूलाई नजिकबाट हेर्न पाउनुहुनेछ. र तपाईँले यदि हामीलाई कुनै पनि म्यासेजहरू पठाउन चाहनुहुन्छ, प्रोग्रामको बारेमा फिडब्याक दिन चाहनुहुन्छ भने पक्कै पनि कमी कमजोरीहरू हामीसँग धेरै छन् र त्यो चिजहरूलाई हटाउने कोसिस गर्दै कार्यक्रमलाई अझै राम्रो गराउने कोसिस हरेक दिन गरिराखेकी हुन्छु मैले. र हरेक दिन भन्दै आइराखेको एउटा भनाइ पनि छ, म हिँड्दैछु. हरेक व्यक्ति जो हिँड्छ त्यो मान्छेलाई लड्न सक्छ, ठेस लाग्न सक्छ, या विभिन्न खालका बाधा अडचनहरू आउँछन् र त्यही चिजहरूलाई एक्सेप्ट गर्दै प्रोग्रामलाई अझै राम्रो गराउने कोसिस मैले पनि गरिराखेकी छु. सो तपाईँलाई कुनै पनि त्यस्ता फिडब्याकहरू दिन मन छ भने हाम्रो अफिसियल फेसबुक पेज रहेको छ झन्कार लाइभ सो भनेर, त्यहाँ तपाईँले म्यासेज पठाउनुहोस् र पक्कै पनि मैले हेर्ने कोसिस गर्नेछु. झन्कार लाइभ सोमा समाजमा विभिन्न क्षेत्रबाट सकारात्मक योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूलाई अतिथिको रूपमा उपस्थित गराउने गर्छौँ र उहाँहरूले समाजमा गर्नुभएका योगदानका बारेमा र उहाँहरूको जीवनबाट जसलाई ल्याइन्छ उहाँहरूको जीवनबाट पनि यहाँहरूले धेरै कुराहरू सिक्न पनि पाउनुहुनेछ र त्यस्ता व्यक्तित्वहरूलाई हामीले गेस्टको रूपमा उपस्थित गराउने गर्छौँ. एनिवेज, हामीलाई स्पोन्सर गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क, एक्स्ट्रा क्लोथ केयर एन्ड
प्रीति चाउचौले उहाँहरूलाई पनि विशेष विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छु। र झन्कार लाइभ सोमा आज चलचित्र कथा काठमाडौँको कुराकानी गरिराखेका छौँ। असोज 12 अर्थात् भोलिबाट देशभरको चलचित्र हलहरूमा लाग्दैछ र तपाईँहरूलाई पनि यदि हेर्न मन छ भने र तपाईँले ट्रेलर गीतहरू हेर्नुभएको छैन भने पनि युट्युबमा गएर हेर्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुनेछ। र तपाईँले चलचित्र हेर्न चाहनुहुन्छ भने भोलिबाट देशभरको हलहरूमा गएर हेर्नुहोस् र तपाईँलाई लागेका प्रश्नहरू जति पनि विभिन्न खालका युट्युबमा कमेन्टहरू गर्नु गरिराख्नु भएको थियो त्यो क्वेसन्सहरूको आन्सर पाउने दिन पनि भनेर मैले तपाईँलाई स्टार्टिङबाटै भनिराखेको छु। एक पक्कै पनि हामीले कुनै पनि चिजलाई नहेरिकन यत्तिकै कमेन्ट गर्नुभन्दा गएर हेरिसकेपछि पनि हामीलाई त्यो प्रश्नहरूको एन्सर पक्कै पनि मिल्नेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ र तपाईँहरूले हेर्नुहुनेछ भन्ने कुरामा पनि विश्वस्त छौँ। आज मसँग चलचित्रको डिरेक्टर हुनुहुन्छ सङ्गीता श्रेष्ठजी र उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ र हामीसँग अझै पनि थोरै टाइम छ र उहाँसँग अझै थोरै कुराकानी गर्ने नै छौँ। सङ्गीताजी यहाँलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा। र अब गीत रिलिज भइसकेपछि चाहिँ यहाँहरूले प्रियङ्का कार्की जो लिड एक्टर्स हुनुहुन्थ्यो यो फिल्ममा उहाँहरूलाई चाहिँ उहाँलाई चाहिँ इन्टरभ्यूहरूमा या त मिडियाहरूमा एकदमै कम फेस गराउनु भयो र धेरैले काम गरिसकेपछि प्रश्नको एन्सर दिन सक्नु पनि पर्छ भनेर पनि भन्नुभयो र तपाईँहरूको सल्लाहबाटै उहाँहरू एकदमै कम मिडियामा आउने भन्ने खालको पनि थियो भनेर फेरि पछि मिडियामा आएर पनि भन्नुभयो के थियो अघि तपाईँले भन्नुभयो काम गरिसकेपछि बोल्नु पनि पर्छ त्यसको बारेमा भनेर प्रियङ्काले बोल्दा पनि कस्तो भने जे गरे पनि भइहाल्यो नि भन्ने कमेन्ट गर्ने नबोल्दा पनि कमेन्ट गर्ने होइन यस्तो दोहोरो मानसिकता किन राख्छौँ कि हामी एकातिर आफूले गरिसकेको कामलाई त खुलेर भन्नु नि भन्नुहुन्छ यसको मतलब त बुझ्नु भएको छ कि काम हो त्यो एउटा क्यारेक्टर हो जुन उसले पोर्ट्रे गरेको नबोल्दा पनि अब्जेक्सन होइन उसले त्यो पर्फर्म गर्दा पनि अब्जेक्सन कस्तो भन्दाखेरि सायद हामी आँखा चिम्लिन्छौँ कि बुझेर पनि नबुझेको जस्तै गर्छौँ यस्तो भनिन्छ नि सुतेको व्यक्तिलाई साँच्चै सुतेको व्यक्तिलाई झकझकायो भने उठ्छ अरे होइन तर सुतेको एक्टिङ गर्ने व्यक्तिहरूलाई तपाईँले जति झकझकाए पनि उठाउन सक्नु हुँदैन किनकि उसले एक्टिङ गरिरहेको छ। सो मलाई लाग्छ हाम्रो नेपाली सोसाइटीमा यो चिजहरू चाहिँ बढी छ होला किनकि हामी अरूको केसमा चाहिँ नि वाओ भनेर ताली बजाउने जब हाम्रो यही चिज हामीले त्यही पोजिटिभ वेमा कुनै चिज गरेको छौँ भने हामी आँखा चिम्लिदिन्छौँ किनकि हामीलाई हाम्रो मान्छेलाई अप्रिसिएटै गर्नु छैन किनकि हामीलाई त खुट्टा तान्नु छ त्यो चिज गर्छौँ होला हो। जुन बेला यो चिजहरू बाहिर आइसकेपछि प्रियङ्का र मेरो सल्लाह हुँदाखेरि हामीलाई के लाग्यो भने यो बेलामा त प्रियङ्काले जे बोले भने पनि त्यसको इस्यु मात्रै हुन्थ्यो हुन त फिल्मलाई नै फाइदा हुन्थ्यो होला त्यो इस्युलाई कन्टिन्यू मैले तानिरहेको भए तर मेरो न कुनै त्यस्तो सस्तो पब्लिसिटी इन्टेन्सन थियो न छ त्यसैले गर्दाखेरि हामीले के सल्लाह गर्यो भने यो वेमा यो बेला चाहिँ तिमी केही नबोल भनेर प्रमोदजी अगाडि आउनुभयो म अगाडि आएँ प्रमोदजी किन अगाडि आउनुभयो भने किनकि त्यो भिजुअलमा इक्वली देखिने व्यक्ति हो तर उसलाई त कसैले पनि त्यो वेमा गाली गरेन किनकि ऊ मेल हो यसबाटै पनि प्रष्ट हुन्छ कि हामी कुन सोसाइटीमा बाँचिरहेको छौँ भनेर एउटा व्यक्ति जसले भिजुअलमा त्यो वेमा रियल त्यो रियल वेमा चाहिँ नि जुन रेप गर्नुभएको छ गाली उसले खानुपर्ने होइन त्यो रियलाइज हुनुपर्ने होइन कि तिमीले त कसैलाई यस्तो पो गरेछौ भनेर त गाली खानुपर्ने त प्रमोदजी हो होइन तर उहाँलाई त त्यो एक्टिभिटी त्यो एक्टिभिटिज गर्दा पनि केही पनि भनिएन। प्रियङ्का कार्कीको क्यारेक्टर जसले चाहिँ त्यो थ्रु आउट त्यो भिडियोभरि जसले आफूलाई अब्युज गरिरहेको छ उसलाई नो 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 भन्न कोसिस गरेको छ उसले उसलाई हिट पनि गर्न सकेको छैन किनकि त्यहाँ केही रिजन होला फिल्मभित्र होइन म्युजिक भिडियो भएको त त्यो 5 मिनटको भिडियोमै मैले रिजन पनि देखाइदिन्थेँ किन गरेँ पनि देखाइदिन्थेँ किन गरेन पनि सबै कुरा बताइदिन्थेँ तर यो मुभी हो मैले त्यो चिज सबै कुरा बाहिर ल्याउनु मिल्दैन थियो तर पनि एउटा केटी मान्छे त्यहाँ जसरी अब्युज भइरहेको छ उसले पब्लिक प्लेसमा अब्युज भइरहेको छ उसले कोसिस गरिरहेको छ आफूलाई जोगाउन बचाउन तर पनि प्रतिकार पनि गर्न सकिरहेको छैन तर त्यो क्यारेक्टर प्ले गर्ने केटीलाई चाहिँ हामी गाली गर्ने तर जो एउटा रेपेस्ट भएर प्रेजेन्ट भएको छ उसलाई चाहिँ हामीले केही पनि नभन्ने भनेपछि यस्तो सिचुएसन थियो त्यसले गर्दाखेरि हामीले के सल्लाह गऱ्यौँ भने बरु अहिलेको बेलामा हामी नबोल्दै ठिक होला ट्रेलरलाई वेट गरौँ भन्यो ट्रेलर आयो ट्रेलर आउने बित्तिकै ट्रेलर आएकै दिनको भरे बेलुकादेखि नै प्रियङ्काले प्रमोसनमा जोइन गरेको हो किनकि ट्रेलर आएको कति पनि घन्टा नबित्दै कमेन्ट गर्नेहरूको लाइन फेरि लाग्न थाल्यो कि प्रियङ्का कार्की जस्तो एक्ट्रेस कोही पनि छैन नेपालमा
यति रियल एक्टिङ गर्न सक्ने कोही छैन, भर्सटाइल आर्टिस्ट विभिन्न किसिमको, अनि कतिपय कमेन्ट चाहिँ त्यही अकाउन्टबाट थियो जुन अकाउन्टले हिजो गाली गरेको थियो कि, भनेपछि त सायद कुनै कुना मनको कुनै कुनामा त उहाँलाई पनि गिल्ट भयो अलिकति अलि चाँडो के बुझ्न सक्छौँ भने जहाँ सकारात्मक पक्षहरू हुन्छन् त्यहाँ नकारात्मक पक्षहरू पनि हुन्छन्। सो फाइनली यति कुराहरू क्लियर भइसकेपछि चाहिँ नि प्लान गरे अनुसार नै प्रियङ्काले जोइन गरेको छ। र अर्को कुरा, अब तपाईँ आफै पनि महिला हुनुहुन्छ र यस किन यस्तो यो त्यो भनेर विभिन्न तरिकाले गाली पनि गरियो तपाईँलाई कमेन्टमा, फेसबुकतिर, तपाईँको सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर, तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो महसुस भयो जब तपाईँले केही गर्छु भनेर विषयवस्तुलाई उठाउनु भएको? निराश त हुनुभयो कि भएन? निराश त भएन, किन भन्दाखेरि म आफू यत्रो लामो वर्षदेखि मिडियामा छु होइन, मलाई थाहा छ यो हाम्रो ठाउँमा चाहिँ यो सब चिजहरू हुन्छ भनेर। कहिले कहिले मनमा दुःख पनि लाग्यो, के कुराले दुःख लाग्यो भने मैले आफूले चाहेको विषयमा फिल्म बनाउन पनि मैले अरूलाई सोध्नु पर्ने, मैले किन जहिले पनि त्यो विषयमा फिल्म बनाउने जुन विषयमा मलाई इन्ट्रेस्ट नै छैन। मलाई कतिजनाले के पनि भन्नुभयो भने तिमीले यो भिडियो ल्याउनुको सट्टा जुन अहिले चलेको छ तिजहरूमा नाच्न मिल्ने, दसैँहरूमा नाच्न मिल्ने, यसो साथीभाइ जमघट हुँदाखेरि नाच्न मिल्ने, त्यस्तो गीतको भिडियो बनाएर ल्याउन भनेर भन्नुभयो। यस्ता बुद्धिजीवीहरूले पनि भन्नुभयो जो चाहिँ फिल्म इन्डस्ट्रीको चाहिँ एकदमै बुद्धिजीवी एउटा त्यो वर्गको भनेर चिनिन्छ, तर उहाँलाई कुन वेबाट बुद्धिजीवी भन्यो मलाई अचम्म लाग्यो, किनकि मेरो मुभीको जनरमा त्यो चिज अट्ने ठाउँ कहीँ पनि छैन भने मैले जबरजस्ती त्यो चिजलाई अटाउँदा चाहिँ हुने, तर जुन विषय मैले उठाएको छु त्यो विषयलाई बाहिर चाहिँ ल्याउन नहुने। म किन जबरजस्ती यस्तो चिजलाई जबरजस्ती किन राखौँ जसले गर्दाखेरि चाहिँ नि पब्लिसिटी पाउँछ भन्नेको लागि मात्रै मैले किन राख्ने? सो मैले त्यो बेला पनि नो भनेको थिएँ। आजको डेटमा पनि मैले सस्तो पब्लिसिटी मात्रै पाउनको लागि मलाई कुनै काम गर्नु छैन, मैले जे चिज आफूले फिल गरेको छु, मैले जे चिज उतार्न खोजेको छु म त्यो चिज मात्रै ल्याउँछु। पक्कै पनि अब भोलिदेखि लाग्दैछ असोज 12 गतेदेखि देशभर हलमा, र पछिल्लो समयमा यो फिल्म एकदमै नचल्ने फेस्टिभलै चला जस्तो भयो क्या, कुनै पनि फिल्महरू नचल्ने, र तपाईँहरूको फिल्म चल्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? फिल्म चल्छ चल्दैन भन्ने कुरा चाहिँ कहिले पनि कुनै मेकरले पनि स्योर गरेर त भन्न सक्दैन, नेपालको केसमा चाहिँ त्यो सक्दैनौँ हामीले, त्यो भन्न पनि सकिँदैन होइन। तर फिल्म चले पनि नचले पनि जुन एउटा चिज मैले भन्न खोजेको छु, दिन खोजेको छु, त्यो चिजलाई एकदम पोजिटिभ वेमा उहाँहरूले एक्सेप्ट गरिदिनु भयो, लिनुभयो भने चाहिँ मलाई लाग्छ सक्सेस त्यो पनि हो एउटा। अब फेरि दर्शकै लागि बनाइन्छ, दर्शक नै आइदिनु भएन भने त कसलाई देखाउने या कसलाई बुझाउने भन्ने पनि हुन्छ। यसर्थमा पनि मैले प्रश्न सोधेको, किन चलचित्रहरू चल्दैनन् होला जस्तो लाग्छ तपाईँले एज अ फिल्म मेकरको हिसाबले हेर्दा पनि, डिरेक्टरको हिसाबले हेर्दा पनि? नेपाली अडियन्सलाई बुझ्न त अलिक गाह्रो नै छ साँच्चै पनि, नेपाली अडियन्सलाई, किन भन्दाखेरि नेपाली अडियन्सलाई मात्रै होइन संसारभरि नै होला, अडियन्सको टेस्ट यति छिटो छिटो चेन्ज भइरहेको हुन्छ। आज जुन चिजलाई उहाँले माया गर्नु भएको छ, एकदमै भिड गरेर गएर हेरिदिनु भएको छ, भोलि त्यही चिज फेरि दिँदाखेरि उहाँलाई मन नपर्न पनि सक्छ कि। सो यो चेन्ज भइरहन्छ, सो यसरी चेन्ज भइरहने क्रममा जुन किसिमको एउटा हिम आएको थियो, जुन किसिमले एउटै ट्र्याकको फिल्म आइरहेको थियो, मैले त्यो ट्र्याक दिए अलिकति बाहिर गएर काम गर्न खोजेको छु। सो हुनसक्छ यो टेस्ट उहाँहरूलाई मनपर्छ होला सायद। पक्कै पनि। अब हामी कार्यक्रमको अन्तिम अन्तिम पनि तिर पनि छौँ, चलचित्र ओभरअल कस्तो बनेको छ? एकदमै राम्रो बनेको छ, जुन वेमा मैले आफूले भन्न खोजेको कुराहरू मैले भन्न पाएको छु, एक्सप्रेस गर्न पाएको छु, र उहाँ दर्शकहरूले पनि त्यो चिजलाई सजिलोसँग। तपाईँहरूले सुटिङ गर्नुभएको खिचेको पनि लगभग 1.5 वर्ष नै भइसक्यो, अलिक ढिलो किन गर्नुभयो? किनकि फिल्म बनाएर रेडी गरेर ल्याउनु भनेको चाहिँ नि त्यो कुनै एउटा डिस तयार गर्नु जस्तो चाहिँ हुँदैन रहेछ मेरो लागि चाहिँ, किनभने मैले पनि फिल्म फ्लोरमा जाने दिन नै मलाई धेरैजना बुद्धिजीवीहरूले सजेस्ट गर्नुभएको थियो कि डेट पनि आजै अनाउन्स गरिहाल्ला जुन दिन रिलिज गर्ने हो भनेर, तर त्यो पक्षमा म चाहिँ कहिले पनि थिइनँ, किनकि अबको 2 महिनापछि चाहिँ, अबको 3 महिनापछि चाहिँ म मुभी रिलिज गर्दैछु भनेर भन्ने, अनि त्यो भनिसकेपछि त्यो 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 टाइम फ्रेममा छिटो छिटो सुट पनि गर्ने, पोस्ट पनि गर्ने, यो पनि गर्ने, रसमा जे निस्किन्छ निकाल्ने, त्यो पक्षमा चाहिँ म छैन। मलाई कुनै दुःख लागेको छैन, मैले टाइम लिएँ रिलिज गर्नलाई, टाइम लिएँ यो सबै गर्नको लागि, मलाई कुनै दुःख लागेको छैन, किनकि मुभी यसरी नै बन्न पाउनुपर्छ जस्तो लाग्छ मलाई। कुनै प्रेसर लिएर बजारमा सामान आज ल्याएन भने भोलि बासी भइहाल्छ भन्ने टाइपले मलाई त्यसो पनि गर्नु थिएन, त्यो भएर मैले अलिकति टाइम लिएको हो, तर टाइम लिए पनि मैले ल्याउन खोजेको कुरालाई मैले प्रष्टसँग भन्न पाएको छु। पक्कै पनि यसको रिजल्ट पनि राम्रो आउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
कता काठमाडौँलाई लिएर धेरै प्रश्नहरू आयो, धेरै कुराहरू आयो, अब यसको एन्सर पनि दिने बेला भएको छ, मैले बोलेर होइन फिल्म आफैले बोलेर. सो त्यो फिल्म चाहिँ भोलिबाट बोल्ने तयारीमा छ अल नेपाल. सो तपाईँहरूलाई क्युरियोसिटी पनि होला के बनाएको छ फिल्मभित्र भनेर. अर्कोतिर तपाईँले माया गर्नुभएको आर्टिस्टहरू पनि यी फिल्मभित्र छ, प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, प्रमोद अग्रहरी, सञ्जु कोइराला, सन्ध्या केसी, प्रेक्षा अधिकारी, होइन छजना आर्टिस्टको माध्यमबाट धेरै कुराहरू भन्ने कोसिस गरेका छौँ, जुन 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 कोसिस चाहिँ तपाईँ हाम्रो लाइफसँग धेरै नजिक छ. त्यसैले पनि कथा काठमाडौँ हेर्नुहोस्, तपाईँहरूको सबै प्रश्नको उत्तर चाहिँ पाउनुहुनेछ. हस्, कार्यक्रममा आइदिनु भयो, अत्यन्तै खुसी लाग्यो. र यहाँले जुन विषय उठाउनु भएको छ, यो विषयलाई दर्शकले बुझिदिनुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ, र चलचित्र राम्रो चल्नेछ भन्ने कुरामा पनि हामी एकदमै शुभकामना दिन चाहन्छौँ. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. ओके, हामीसँग हुनुहुन्थ्यो आज चलचित्र कथा काठमाडौँको डिरेक्टर सङ्गीता श्रेष्ठजी हुनुहुन्थ्यो, र उहाँसँग आज चलचित्रको बारेमा धेरै कुराकानी गरियो. स्टार्टिङदेखि इन्डिङसम्म यहाँहरूले हेर्नुभयो भने पक्कै पनि थाहा पाउनुभयो होला, विभिन्न खालका प्रश्नहरूको उत्तर उहाँले दिनुभएको छ. र उहाँले दिनुभन्दा पनि अब फाइनल्ली भोलि फिल्मले दिनेछ, र तपाईँहरूले भोलि भनेको असोज 12 गते हो, तपाईँले हलमा गएर हेर्न सक्नुहुनेछ. र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला. र एनिवेज, अब चाहिँ बिदा हुने बेला भएको छ. जसले कार्यक्रम हेर्नुभयो यहाँहरूलाई विशेष विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छु. र हामीलाई स्पोन्सर गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क, एक्स्ट्रा क्लोथ केयर, एन्ड यसै गरी प्रीति चौचौ, उहाँलाई पनि विशेष विशेष थ्याङ्क यू सो मच भन्दै आजको बसाइबाट म प्रमिला कार्की पनि बिदा हुन्छु. नमस्ते, जय गीत, जय सङ्गीत.
कहिले छिने जस्तो कहिले बिरानु जस्तो तिम्रो आँखा तिम्रो आँखा तिम्रो आँखा तिम्रो आँखा कहिले घाम सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित